स्ट्रेस र डिप्रेसनको सो, युवा र वृद्धको सो, रोग र उपचारको सो, हेल्दी र अनहेल्दीको सो। यो हो कार्यक्रम द हेल्दी टक सो। All right, ladies and gentlemen, a very good evening. Namaste, शुभ सन्ध्या and सुस्वागतम द हेल्दी टक सोमा। डियर पिपल, आज म धेरै नै खुसी छु, धेरै नै एक्साइटेड पनि छु र कता नर्भस पनि छु, किनकि दिस इज माई फर्स्ट एपिसोड एन्ड यु पिपल यु क्यान वाच द हेल्दी टक सो एभ्री सटरडे एट 7:30 PM। वेल, यस कार्यक्रममा विशेष रोगको समस्याको बारेमा कुराकानी गर्छौँ, विशेष रोग समाधानको बारेमा कुराकानी गर्छौँ, तथापि विशेष कुराकानी गर्नका लागि हामी निम्त्याउँछौँ विशेष व्यक्तित्वलाई, विशेष पाहुनालाई, अ बिग पर्सनालिटीलाई। All right people, we will talk about healthy life, healthy person, healthy mind, healthy food, healthy environment. All right, हामी निम्त्याउँछौँ डक्टरलाई, चाहे त्यो एलोप्याथिक होस्, होमियोप्याथिक होस्, चाहे त्यो आयुर्वेदिक होस्। हामी निम्त्याउँछौँ फिट एन्ड हेल्दी सम्बन्धी बडी बिल्डरलाई, बडी जिमरलाई। हामी बोलाउँछौँ जिमर गुरुलाई, जिमर एक्सपर्टलाई। हामी बोलाउँछौँ स्पोर्ट्सम्यानलाई, चाहे त्यो फुटबलर होस्, भलिबलर होस् या क्रिकेटर होस्, चाहे त्यो फाइटर किन नहोस्, हामी उहाँहरूलाई बोलाएर विशेष कुराकानी गर्छौँ। सो पिपल, यस कार्यक्रममा म मात्रै छैन, मसँग टिम रहेको छ र म सबभन्दा पहिला थ्याङ्क यू भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु मेरा सम्पूर्ण हेल्दी टक सोका सम्पूर्ण टिमलाई, लाइक सरोज दाई, शैलेश दाई, उमेश दाई, रमेश दाई र यसमा मलाई सपोर्ट गर्ने द हेल्दी टक सोका सम्पूर्ण टिमलाई र साथै पछितिर अझै मित्रहरू पनि हाम्रो द हेल्दी टक सोमा जुड्दै जानुहुन्छ। आज यस कार्यक्रममा निकै नै विशेष महत्त्वपूर्ण छलफल र कुराकानी गर्ने प्रयासमा छु, साथसाथै यस कार्यक्रमलाई पृथक बनाउने प्रयासमा छु। त्यसैले यस कार्यक्रमलाई पृथक र सफल बनाउन यहाँहरूको धेरै ठुलो हात रहनेछ। यहाँहरूको राम्रा नराम्रा फिडब्याक, मिठा सल्लाह सुझाव र साथसाथै यहाँहरूको माया प्रेम र स्नेहको उति नै जरुरी देखिएको छ। सो आई होप म ती सबै पाउँछु होला, आशा राख्दछु। यस्तो विषम परिस्थितिमा पनि सुरुका दिनदेखि नै कोरोना रोकथाम र नियन्त्रण उपचारका लागि फ्रन्ट लाइनमा खटिएर स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सञ्चारकर्मी लगायतकै भूमिका निकै नै सराहनीय छ। यस जटिल समयमा हाम्रा लागि बसेर काम गर्ने सम्पूर्ण व्यक्तिहरू हाम्रा लागि भगवान साबित हुनुभएको छ। उहाँहरूप्रति हामी हाम्रो कार्यक्रम तर्फबाट हृदयदेखि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै क्रममा कोरोना रोकथामका लागि अग्रपन्थीमा रहेर अहोरात्र खटिनुहुने सम्पूर्ण फ्रन्टलाइनर प्रति सम्मान व्यक्त गर्नका लागि आजको पहिलो प्रस्तुतिलाई विशेष तरिकाबाट सञ्चालन गरिरहेका छौँ। आज हामीसँग विशेष कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी उपरीक्षक गंगा पन्तेज्यू। त्यसै गरी हामीसँग अर्को अतिथि हुनुहुन्छ पत्रकार महासंघ पर्सा शाखाका अध्यक्ष श्याम बन्जाराज्यू। त्यसै गरी हामीसँग अर्को अतिथि हुनुहुन्छ कोभिड-19 अस्थायी अस्पतालका संयोजक डाक्टर उदय नारायण सिंहज्यू। कार्यक्रम द हेल्दी टक सोमा यहाँ तीनैजना पाहुनालाई हार्दिक स्वागत छ। अनि म कार्यक्रम सुरुवात श्रीगढ गर्न चाहन्छु। सबभन्दा पहिला म आदरणीय दाइ श्याम बन्जारसँग सुरुवात गर्न चाहे। र यो कोभिड-19 डे 1 देखि अहिलेसम्म टिल नाउ यहाँको जुन अनुभव छ, कठिनाइ छ, सानो छोटकरीमा सुनाइदिनुहोस् न। दिपेन्द्रजी, प्रथमत म तपाईँहरूले पहिलो पटक मलाई लाग्छ पहिलो एपिसोडको रूपमा दि हेल्दी टक सोको आयोजना गर्नुभएको छ आजदेखि। त्यसको निम्ति सम्पूर्ण रूपमा यो टेलिभिजनसँग जोडिनुभएका सबै सञ्चारकर्मी मित्रहरू, सञ्चालक मित्रहरू, प्राविधिक मित्रहरू र योसँग जोडिएका सबै तहका कर्मचारीहरूप्रति म आभार प्रकट गर्न चाहन्छु, किनकि हामीलाई तपाईँले आफ्नो टेलिभिजनको च्यानल रुमभित्र, स्टुडियोभित्र निम्त्याउनु भयो र यसका बारेमा सम्बन्धित विषयवस्तुहरूको बारेमा आफ्नो अनुभव राख्नको निम्ति अवसर दिनुभयो। त्यसको निम्ति टेलिभिजनको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु म प्रथमतः। र अब तपाईँको सङ्केत मलाई लाग्छ सुरुको दिनदेखि यसका सङ्क्रमणको क्रम
यसको उत्कर्षका क्रम, यसका नियन्त्रणका क्रम र वर्तमान अवस्थामा कोभिडको वास्तविकता के छ भन्ने विषयवस्तुमा र स्वयं आफूले पनि भोगेका कुराहरूका बारेमा यहाँले सङ्केत गर्नुभएको हो कि भन्ने मलाई लाग्दछ। र यी धेरै विषयवस्तुहरू एकैताली हामी प्रवेश गर्न चाह्यौँ भनेदेखि एकदम भेग हुन्छ, धेरै लामो हुन्छ, घन्टौँ घन्टा हामीले यसका बारेमा विचार विमर्श गर्दा पनि पर्याप्त हुन सक्दैन। पुरा विश्व कोरोना भाइरसको चुनौतीसँग लडिरहेको छ। यो चुनौतीसँग लडिरहेको बेलामा हाम्रो नेपाल यसको अपवाद हुन सकेन र झन् ठुलो समस्या हामी सीमावर्ती क्षेत्रमा बसिरहेका छौँ र नेपालको प्रवेशद्वार औद्योगिक नगरी, व्यापारिक नगरी र दैनिक रूपमा खुला सीमाका कारण लाखौँ मानिसहरू हजारौँको सङ्ख्यामा आवतजावत हुने क्रम चलिरह्यो र त्यसलाई हामीले पूर्वानुमान त्यसको एउटा गर्न सकेनौँ। कोभिडको महामारी यो उत्कर्षसम्म पुग्छ भन्ने पूर्वानुमान यदि आम तहमा सरकारी निकायको, प्रहरी प्रशासनको, सञ्चार जगतको सबै तह र तबकाको त्यो पूर्वानुमान भइदिएको भए सायद यो जोखिम वर्तमान जटिल अवस्थासम्म प्रवेश गर्दैन थियो कि। हुन त प्रहरी प्रशासनले धेरै ठुलो मिहिनेत गर्यो, सीमा पनि ब्लक गर्यो, बन्द गर्यो, निषेधाज्ञा लगायो, मानिसहरूको आवत जावतलाई रोक्यो। तर त्यो रोक्नुभन्दा पहिल्यै सङ्क्रमित व्यक्तिहरू नेपालमा प्रवेश गरिसकेका थिए कि भन्ने मलाई लाग्छ। त्यो सङ्क्रमित व्यक्ति प्रवेश गरिसकेपछि एक व्यक्ति, दुई व्यक्ति, तीन व्यक्ति हुँदै आज भयावह अवस्थामा करिब कहीँ कतै एउटा मानव अस्तित्व नै एउटा कतातिर जाने हो कि भन्ने अवस्थामा हामी पुगिरहेका छौँ। यो समग्रमा वीरगञ्जको सन्दर्भका कुराहरू गर्ने हो भने अहिले मलाई लाग्छ 3000को हाराहारीमा होला डाक्टर साहब सङ्क्रमितहरूको हालसम्मको सङ्ख्या। हुन त ठुलो सङ्ख्यामा तपाईँको सङ्क्रमणबाट मुक्त भएर नियमित जीवनमा पनि सङ्क्रमित पोजिटिभ भएका व्यक्तिहरू फर्किसकेका छन्। तर पनि हामी खतरामुक्त छैनौँ। यताका दिनमा तपाईँको सङ्क्रमणको रेसियो घटेको छ र सङ्क्रमणको रेसियो घटेको छ यसको मतलब तपाईँको सम्पूर्ण रूपमा हामीले एउटा टेस्टिङलाई चाहिँ युद्ध स्तरमा अगाडि बढाएका छौँ र समुदाय तहसम्म घर घरमा टेस्टिङको अभियान चलाउँदै सङ्क्रमितहरूको सङ्ख्या, पोजिटिभ केसहरूको सङ्ख्या घट्यो भन्ने होइन। हामी अलिकति यो टेस्टिङका कुराहरूलाई पनि अलिकति हामीले अघि युद्ध स्तरमा अगाडि बढाउन सकेका छैनौँ। हुन त तपाईँको WHO को नियमलाई फलो गर्नु पर्ला, नेपाल सरकारको नियमलाई पनि हामीले पालना गर्दै अगाडि जाने क्रममा तपाईँको सङ्क्रमित फेला परेका व्यक्तिहरूको एउटा टेस्टिङ उसमा आएका मान्छेहरूको मात्रै हामीले टेस्ट गर्ने भन्ने कुराहरू पनि बिस्तारै आइरहेका छन्। त्यसले गर्दाखेरि पनि तपाईँको केही मात्रामा यसको सङ्ख्याहरू घटेको भए पनि तर हामी खतरामुक्त हुन सकेका छैनौँ र यो खतरामुक्त हुनका निम्ति कुनै एक्लो प्रयासले मात्र सम्भव छैन। सबभन्दा पहिला म आफू स्वयं तपाईँको सचेत हुनु पर्यो। यसप्रति बस्ने सबभन्दा एउटा अचुक अस्त्र भनेको त तपाईँ हो, म हो, उहाँ हो, उहाँ हो, उहाँ हो। कसैलाई पनि तपाईँको दोषारोपण गरेर जिम्मेवारी थोपारेर अनि म चाहिँ एउटा पानी माथिको ओबानो बन्न खोज्यो भनेदेखि यो एउटा जटिल एउटा सङ्क्रमणबाट हामी आफू मुक्त हुन सक्दैनौँ, सिङ्गो परिवारलाई मुक्त गर्न सक्दैनौँ, समाजलाई मुक्त गर्न सक्दैनौँ र यसबाट मुक्ति दिलाउने भनेको तपाईँ हामी नै छ। तपाईँ हामीले एउटा सङ्क्रमित व्यक्तिहरूबाट तपाईँको सम्पर्क नगर्ने, स्वास्थ्यका सबै मापदण्डहरूलाई पालना गर्ने, भिडभाडमा नजाने, अत्यावश्यक कामहरू बाहेक जसरी तपाईँको WHO ले भनिरहेको छ, नेपाल सरकारले भनिरहेको छ, ती कुराहरूलाई हामीले स्वास्थ्यका सबै मापदण्डहरू अपनाएर मात्रै हामी बाहिर निक्ल्यौँ भनेदेखि सङ्क्रमण एक व्यक्तिबाट अर्को व्यक्तिमा जाने सम्भावना त कम होला। तर अहिले तत्कालै तपाईँको यसबाट हामीले सम्पूर्ण रूपमा नियन्त्रणमा आउन सक्छौँ भन्ने अवस्था छैन। किनकि दिन प्रतिदिन तपाईँको सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। हिजो मात्रै 1559 जना थप्यो, उपत्यकामा मात्रै तपाईँको झन्डै 900 भन्दा बढी सङ्क्रमितहरूको सङ्ख्या थपिनु भनेको हामी साँच्ची नै एकदमै खतरा अवस्थामा छौँ भन्ने त्यसको सङ्केत हो। त्यो खतरा अवस्थाबाट हामी रोकिनुको निम्ति, बचाउनका निम्ति, बस्नका निम्ति हामीले आफ्नो तर्फबाट चेतनाको सिर्जना गर्नुपर्छ कि भन्ने मलाई लाग्दछ। र स्वयं आफ्नो मेरो कुरा अब अनुभवको कुराहरू गर्नुहुन्छ भने त सुरुकै दिनमै होला सायद यसरी करिब
यो यसको एउटा महामारीको सुरुको क्रममै म आफै पोजिटिभ भएँ। हजुर हजुर पोजिटिभ भइसकेपछि त्यति बेला म आफूलाई त केही पनि छ जस्तो लाग्दैन, तर समाजले हेर्ने जुन प्रकारको दृष्टिकोण छ साँच्ची नै यो रोग लागेको मान्छे त अथवा यो रोग लाग्ने मान्छे त बाँच्नु नै तपाईँको निरर्थक हो कि भन्ने खालको अवस्था पनि सिर्जना भयो। हजुर हजुर मैले धेरै ठाउँमा पनि भने समाजमा तपाईँको रोग भनेको कसैले चाहेर आउने कुरा पनि होइन, कसैले तपाईँको बाजा बजाएर ल्याइदिने कुराहरू पनि होइन। यसमा अझै म अलिकति के जोड्न चाहेँ, जस्तै हजुरले अलरेडी सङ्क्रमित हुनुभएको थियो, त्यतिखेरको माहौलमा जुन एउटा आम जनताको जुन एउटा तपाईँको इष्टमित्रको अरू साथीहरूको एउटा नजरिया थियो, हेर्ने नजरिया कस्तो किसिमको थियो? बदलाव आएको छ हजुर समयको क्रमसँगै। अब चाहिँ तपाईँको यो पोजिटिभ लाग्यो भने पनि आत्तिहाल्नु हुँदैन है भन्ने खालको चाहिँ गएको छ। तर आत्तिहाल्नु हुन्न भन्नुभन्दा पनि पहिला हामी यसबाट चाहिँ बस्नु पर्यो, सबभन्दा मूलभूत कुरो चाहिँ त्यो हो। अब लागिसकेपछि त अब लागिहाल्यो। मैले एकजनाले गर्दाखेरि मलाई भोलि तपाईँको यहाँ अहिले सङ्क्रमण भइदियो भनेदेखि यहाँ हामी जतिजना पनि बसेका छौँ सबैजनाको घर परिवार समाज तपाईँको एउटा चिन्तामा तपाईँको चिन्ताको दलदलमा भयो। सबैले तपाईँको टेस्ट गराउनु पऱ्यो, टेस्ट गराइसकेपछि स्वाब दिएर त्यसको रिपोर्ट नआउन्जेलसम्म तपाईँको आइसोलेसनमा बस्नु पऱ्यो, क्वारेन्टाइनमा बस्नु पऱ्यो। अनि योसँग जोडिएका आम मान्छेहरूमा हामीले सम्पर्क गरेका मान्छेहरूमा पनि एक प्रकारको त्रासको अवस्था हुन्छ र हिजोको दिनमा पनि त्यो अवस्था थियो। अब मेरो त आफ्नो कुरा गर्ने हो भने त तपाईँको मलाई केही पीडा नभए नि घर परिवारको लागि चाहिँ कहाँसम्मको अवस्था भयो होला त्यो अहिले कल्पना पनि गर्न सकिँदैन। आफन्तहरूको के भयो होला त्यो भन्न पनि सकिँदैन। र अब यहाँ डाक्टर साहब हुनुहुन्छ, अब मैले टिप्पणी त गर्नु हुँदैन। हजुर अहिले त तपाईँको सुधार भएको हुँदै गएको छ। त्यति बेला त तपाईँको यो रोग भन्ने बित्तिकै सङ्क्रमण भन्ने बित्तिकै तपाईँको पोजिटिभ केस भन्ने बित्तिकै मान्छेलाई छुनै नहुने, बोल्नै नहुने, भेट्नै नहुने, उपचारमा जानै नहुने खालको एक किसिमको अवस्था थियो। म 14 दिन तपाईँको आइसोलेसनमा बसेँ भित्र हस्पिटलमा। 14 दिनसम्म म एकजना चिकित्सक पनि मैले भित्र देखेँ होइन तपाईँको। अब अनि त्यति बेला के लाग्थ्यो भने मलाई त कतिपय मान्छेहरू हुन त अहिले त छैन, कतिपय मान्छेहरू सङ्क्रमित भइसकेपछि चिन्ताले पनि मान्छेहरू मरेका हुन् कि भन्ने पनि मलाई लाग्दछ क्या। त्यो चिन्ताले तपाईँको प्रभावले तपाईँको अब चाहिँ साँच्चै नै यो चाहिँ समाजले हेर्ने दृष्टिकोण, हामीप्रति हेर्ने दृष्टिकोण, व्यवहार, एउटा सामाजिक मान मर्यादा, जुन प्रकारको मान मर्यादा इज्जत प्रतिष्ठा समाजमा स्थापित थियो त्यो मान मर्यादा र इज्जत प्रतिष्ठा सबै तपाईँको धुमिल भइसक्यो भन्ने एउटा आत्मानुभूतिले गर्दाखेरि पनि यसबाट मान्छेलाई धेरै ठुलो एउटा अप्ठ्यारो अवस्थाको सिर्जना चाहिँ भयो। तर अहिले चाहिँ अब मान्छेको हेर्ने दृष्टिकोण चाहिँ चेन्ज भइसक्यो। तपाईँको घर घरमै तपाईँको सङ्क्रमित देखिन थालिसक्यो होइन। अनि घर घरमै सङ्क्रमित देखिन थालिसकेपछि त अब त बस्नु पऱ्यो, बचाउनु पनि पऱ्यो। अब त सधैँभरि भागेर लुकेर डराएर त भएन। रोग जुन रोग आउँछ त्यो रोगसँगै हामी सुधेर बाँच्न सिक्नु पऱ्यो भन्ने वातावरण त सिर्जना भएको छ। त्यसै अनुसारको तपाईँको दैनिक जीवनका कुराहरूलाई पनि राज्यले तपाईँको बिस्तारै तपाईँको सञ्चालन गर्दै लगिरहेको छ। र ती विषयवस्तुहरू भएको हुनाले तपाईँको वीरगन्जमा चाहिँ अब रेसियो त घटेको छ। यो घटेको रेसियोलाई बढाउनतिर होइन, यो घटाउनको निम्ति हामी आफै सतर्क हुनु पऱ्यो, सचेत हुनु पऱ्यो, लाग्नु पऱ्यो। सीमावर्ती क्षेत्रमा त अहिले पनि तपाईँको अलिकति आवत जावत त छ मानिसहरूको। हुन्छ दाइ, म फेरि पनि रोक्नुपर्छ। हजुर हजुर हुन्छ, फेरि म दाइ कहाँ आउँछु। अब कुरा गर्न चाहेँ म डाक्टर साहबको। डाक्टर साहब, डे 1 देखि जुन कोभिड-19 कोरोना भाइरस थियो, डे 1 देखि टिल नाउ अहिलेसम्म यहाँको कठिनाइ र अनुभव के छ? छोटकरीमा सुनाइदिनुहोस्। वास्तवमा यो लामो होला, तर म छोटकरीमा केही कुराहरू चाहिँ जुन मेजर कठिनाइ र अनुभवहरू, वास्तवमा अनुभव पहिलो भन्छु। अनुभव वास्तवमा दाइले एउटा म एड्रेस गर्न चाहन्छु, उहाँले भनेको कुरा सही पनि हो। त्यतिखेर हामीले पनि धेरै कुरा अहिले पनि जसरी जसरी समय फेरिँदै गइरहेको छ, वैज्ञानिक रिसर्चहरू आउँदै गएको छ, हामीले पनि अनुभव डे 1 मा चैत्र 28 गते हामीले पहिलोपल्ट राख्यौँ। 3 जना भारतीय सङ्क्रमितहरू आए। वास्तवमा त्यतिखेर एकदम कोलाहल नै थियो, कहाँ राख्ने। हामीसँग 5 सयको मात्रै व्यवस्थित आइसोलेसन थियो। सबभन्दा ठुलो कठिनाइ भन्नुहुन्छ र हामीले भोगेको अनुभव गरेको कठिनाइ भनेको हाम्रो संरचना थिएन। अनि नारायणी अस्पताल जुन पुरानो इन्फ्रास्ट्रक्चरको अस्पताललाई तुरन्तै एउटा भनौँ न छिटोभन्दा छिटो आइसोलेसनमा बनाउनु पर्ने, किनभने 5 बेड मात्रै थियो, भरियो। अब कहाँ गर्ने? त्यो हिसाबले पनि
धेरै सङ्क्रमितहरूलाई दाइहरू जस्तो मान्छेहरूलाई त्यहाँ राख्दाखेरि त्यो राम्रो भनौँ न एउटा वैज्ञानिक आइसोलेसन हामीले दिएको थिएनौँ। सबभन्दा ठुलो भनेको हामीलाई चुनौती भनेको इन्फ्रास्ट्रक्चर ठुलो चुनौती थियो हामीलाई। त्यसमा जसो जसले गर्दा पनि चाहिने एउटा मोटिभेसनल कुराहरू हुन्छ हामीले सकेनौँ। र अर्को भनेको स्वास्थ्य कर्मीहरूको मोटिभेसन त्यो एउटा ठुलो चुनौती थियो। कसरी मोटिभेट गरेर जस्तो भित्र नजाने होइन जाँदै नजाने। जस्तो म स्वयं डे 0बाट मेरो पहिलो ग्रुपमा ड्युटी थियो, म भारतीय सङ्क्रमितहरूलाई प्रत्येक दिन मेरो पालोमा म गएँ, ड्युटी चेन्ज भयो। त्यसपछिका हाम्रा जो साथीहरू हुनुहुन्थ्यो उहाँहरूलाई मोटिभेट नै गर्न नसक्ने, उहाँहरू होइन हामी बाहिरबाट मोनिटरिङ गर्छौँ, लक्षण छैन, सङ्क्रमण छैन, उहाँहरूलाई केही छैन, हामी फोनमा कुरा गर्छौँ भन्ने किसिमको सायद त्यति बेलाको त्यो पनि एउटा सहज थियो होला। तर हामीले फिल गरेको एउटा हाम्रो वैज्ञानिक इन्फ्रास्ट्रक्चर नभएर ठुलो चुनौती गाह्रो पनि थियो। र अरू जसरी समय फेर्दै गयो मैले स्वयंले भोगेको अनुभव भन्नुहुन्छ भने हामीले गण्डक अस्पतालमा वास्तवमा अक्सिजन सप्लाई चाहिँ ठुलो च्यालेन्ज भयो। सबभन्दा ठुलो अहिलेसम्मको भनेको चाहिँ किन रहेछ त्यो भन्दाखेरि कोभिड बिरामीहरू जो दोस्रो वेभ आयो, दोस्रो लहर आयो, त्यसमा चाहिँ सिभियर निमोनिया, कडा निमोनिया हुने र त्यो निमोनिया भए पछाडि चाहिँ मान्छेले जति अक्सिजन दिए पनि अपुग हुने। अनि उहाँलाई चाहिँ त्यो सेन्ट्रलबाट दियो भने पनि मलाई पुगेन भन्ने। अनि त्यो सेन्ट्रल अक्सिजन सप्लाईले उहाँले अक्सिजन नबुझ्ने पनि ठुल्ठुलो सिलिन्डर पुरै खोल्नुपर्ने। अब त्यो एउटा सिलिन्डर 2 घन्टामा सकिने भने हाम्रो जति स्वास्थ्य कर्मीहरू थियो उहाँको काम भनेकै धेरै समय भनेको खाना पुर्याउन र अक्सिजन सिलिन्डर पुर्याउनमै जाने। तैपनि चाहिँ उहाँहरूलाई हाइपोक्सिया हुने, बेला बेलामा चाहिँ कम्प्लेन आउने, हरेक घन्टामा हामीले अक्सिजन पुगेन भने त्यो एउटा ठुलो म्यानेज गर्न पनि एकदमै धेरै ठुलो। किन भन्दाखेरि त्यो बोकेर 40-50 किलोको सिलिन्डरहरू एक दिनमा 20-25वटा लिएर जानुपर्छ, धेरै ठुलो समस्या थियो। अर्को सब व्यवस्थापन भनेको मेरो आफ्नो पुरै अनुभवमा भन्नुहुन्छ भने म्याडमहरूलाई पनि समस्या थियो, आफै घाइते पनि हुनुभएको थियो, उहाँको त सिधो अनुभव छ। तर हामीलाई अस्पतालमा त्यो स्विपर साथीहरूलाई चाहिँ यसलाई प्याक गरिदेऊ भन्दा पनि मैले गोजीबाट पनि कति पैसा दिएको छु, उहाँले रिक्वेस्ट गरेको छु कि यो प्याकिङ गरिदेऊ, यो यसमा सिल गरिदेऊ, यसलाई एम्बुलेन्समा हालिदेऊ भन्नलाई पनि त्यो त्यो पाटो चाहिँ सब व्यवस्थापनको पार्ट हामीभन्दा प्रहरी प्रशासनलाई थियो। तर त्यो हाम्रो अस्पतालकै आन्तरिक त्यो मिलाउन पनि धेरै ठुलो चुनौती थियो, डर थियो। यो र कठिनाइ, मेरो आफ्नो कठिनाइ भन्नुहुन्छ भने सायद मैले पछि सोचेँ यो महामारी थियो, महामारी यस्तै हुने रहेछ कि जस्तो लाग्यो। प्रत्येक दिन तपाईँको 400 देखि 500 कल मैले रिसिभ गर्नुपर्थ्यो। विभिन्न पालिकाबाट को पेसेन्ट सिरियस भयो, आइसियुमा बिरामी सिरियस भयो, त्यसलाई हेर्न जानु पर्यो भनेपछि पालिकामा सङ्क्रमित भयो उसलाई ट्रान्सपोर्ट ल्याउनु पर्यो। प्रहरी प्रशासनबाट कोही थुनुवा सिरियस हुनुभएको छ, डाक्टर साहब हामी पठाउँदैछौँ, रौतहट जिल्लाबाट, सर्लाही जिल्लाबाट रिफर गरेर आएका केसहरूलाई म्यानेज गर्नु पर्यो। बेड छैन, 50 शय्याको बेडमा चाहिँ त्यो सुरुको त्यो वेभ आउँदाखेरि त हामीले त्यो बेड म्यानेज गर्नै धौधौ परेको थियो। र त्यसमा 50 शय्यामा हामीले 70सम्म बिरामीहरू राख्यौँ। कर्मचारीहरूलाई थप्दै गयो, अपुग हुने, तैपनि उहाँहरूलाई त्यो मोटिभेसन, सब व्यवस्थापन, अक्सिजन र यो जुन लोड थियो, चाप थियो, त्यो मेरो आफ्नो अनुभवमा चाहिँ निकै चुनौतीपूर्ण थियो। र खास गरी एउटा मेरो आफ्नो तितो अनुभव, मैले पहिलो रौतहटबाट आएको असाढ 31 गते रौतहटबाट आएको एकजना बिरामी चाहिँ मैले गुमाएँ, यङ मान्छे गुमाएँ, जम्मा 36 वर्षको। सायद त्यो पहिलो दोस्रो लहरको पहिलो थियो। त्यसैपछि चाहिँ हाम्रो विस्फोट भएको यो पर्सामा चाहिँ बिरामीहरू आउने क्रम, मृत्यु सङ्ख्या बढेको। त्यसलाई मैले स्वयं नै गएर चाहिँ आइसियुमा गएर इन्टुबेट ट्युब हालेँ, भेन्टिलेटरमा राखेँ होइन। केही घन्टा पछाडि चाहिँ मृत्यु भयो। अब त्यो मेरो चाहिँ तितो अनुभव चाहिँ त्यो एउटा केस चाहिँ मेरो आफ्नो पर्सनली सायद धेरै राम्रो भएर पनि एक्सपायर भयो। र एउटा प्लाज्मा थेरापी दिएको अस्पतालमा 7 दिन पछाडि, यो चाहिँ भर्खरैको हो, 7 दिनसम्म एकदमै क्रिटिकल बिरामी, प्लाज्मा दियौँ, इन्जेक्सन दियौँ, सबै लगाएर राम्रो भइसकेको मान्छे चाहिँ 81 मुटुको समस्याले एक्सपायर भयो। मेरो चाहिँ आफ्नो चाहिँ तितो अनुभव चाहिँ त्यो 2टा केस चाहिँ विशेष चाहिँ थियो। हुन्छ डाक्टर साहब, फेरि पनि म डाक्टर साहबमा आउँछु।
म्याम म हजुर पनि डे 1 देखि अहिलेसम्म न त पहिला भन्यो टिल नाउ अहिलेसम्म पनि हजुरले एकदमै धेरै राम्रो काम सराहनीय काम गरिरहनु भएको छ। यहाँको योगदान ठुलै रहेको छ म्याम। यो बिचमा कोभिड-19 महामारी डे 1 देखि लिएर टिल नाउ अहिलेसम्मको अनुभव र कठिनाइ के छ म्याम? सानो छोटकरीमा सुनाइदिनुहोस्। अब अनुभवको हिसाबबाट भन्ने हो भने त अब हामी यस्तो यस्तो अनुभवको धनी भइएको छ कि अब हामीले एउटा कार्यक्रममा भन्न सक्ने अवस्था त छैन। जब हाम्रो चाहिँ यो लकडाउन सरकारले घोषणा गर्यो त्योभन्दा अघिदेखि नै हामीलाई चाहिँ यो बोर्डर एरिया भएको हुनाले त्योभन्दा अघिदेखि नै समस्या थियो। किनकि अब इन्डियामा लकडाउन सुरु भइसकेपछि इन्डियाबाट नेपाल आउने हाम्रो नेपाली दाजुभाइहरूको प्रेसर हामीलाई परेको थियो। यहाँको चाहिँ लकडाउन सुरु हुनुभन्दा 2 दिन अगाडिदेखि नै हामीले त्यो प्रेसरहरू म्यानेजमेन्ट गर्नुपर्ने थियो, उनीहरूको व्यवस्थापन गर्नुपर्ने थियो, सम्बन्धित ठाउँमा पुर्याउनु पर्ने थियो। र पहिलो कुरा त क्वारेन्टाइनको स्थापना नै थियो। अब केन्द्रबाट भएका निर्णयहरूको पालना गर्न नै हामीलाई कठिनाइ थियो, किनभने हामीसँग पनि अनुभव थिएन र यसको तयारी पनि हामीसँग केही पनि थिएन। हजुर, अब यो गर्न चाहेर पनि कतिपय कुराहरू हामीसँग आइडिया हुँदैन थियो। त्यही कारणले सरकारले गरेका निर्णयहरू र तत्काल कुनै परिस्थितिवश गर्नुपर्ने निर्णयहरूको कार्यान्वयनको पाटो सबभन्दा चुनौतीपूर्ण थियो। र मलाई लाग्छ 2 नम्बर प्रदेश र मलाई लाग्छ नेपालमा नै धेरै पहिला हामीले चाहिँ क्वारेन्टाइनको स्थापना गऱ्यौँ होइन। त्यो फेरि यो अब हामी भन्दाखेरि अब जिल्ला सुरक्षा समिति भएर यहाँका अन्य सरकारहरूलाई निकायको कुरा गरिरहेको छु मैले। पहिलो कुरा त अब त्यो क्वारेन्टाइनको स्थापनाको चुनौतीहरू थियो। त्यसपछि अर्को कुरा चाहिँ अब यसमा पनि अब 2-3वटा धारहरू देखिन्थे क्या। जब चाहिँ यो कोभिडको अब हामीले विश्वका अन्य देशहरूका चाहिँ हेरे उदाहरणहरू हेरेर एकदमै त्यो प्यानिक हामी आफै अलिकति आत्तिने खालको थियो नि त, त्यो अवस्थाहरू थियो। त्यही कारणले अब कतिपय अवस्थामा चाहिने भन्दा बढी अलिकति कार्यान्वयन गर्नुपर्ने पक्षहरू जस्तै अब लकडाउनको कार्यान्वयनको कुराहरू, निषेधाज्ञाको कार्यान्वयनको कुराहरू त्यो चाहिँ कहिलेकाहीँ अलिकति चाहिने भन्दा पनि बढी अलिक कडा तलले प्रस्तुत हुनुपर्ने अवस्थाहरू आयो। किनभने हामीले देखेको विश्वको प्र्याक्टिसलाई हेरेर गर्दाखेरि चाहिँ एकदमै अत्यास लाग्दो अवस्था भएको कारणले त्यो त्यसरी जाँदाखेरि फेरि त्यसको चाहिँ चौतर्फी विरोध पनि हुन्थ्यो। अलिकति टाइटली जाँदा विरोध हुने र सरकारले गरेका निर्णयहरू अनि जिल्ला सुरक्षा समितिले गरेका जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रले गरेका निर्णयहरूको कार्यान्वयनको पाटो त पहिलो पाटो चाहिँ नेपाल प्रहरीमा आउने। अलिकति फितलो हुँदा पनि पुलिसले गरेन भन्ने, अलिकति टाइट हुँदा पनि फेरि त्यसको दोष पनि आउने होइन। त्यो एकदमै ठुलो च्यालेन्ज चाहिँ हामीलाई त्यसलाई ब्यालेन्स गरेर लान नै त्यो सबभन्दा एकदमै च्यालेन्ज थियो होइन। तपाईँले हेर्नुहुन्छ अब सबैको अहिले पहुँचमा छ सामाजिक सञ्जाल होइन। अब जे पनि लेखिदिएको अवस्थाहरू हुन्थ्यो, त्यसले हामीलाई अब सँगसँगै स्ट्रेसहरू दिन्थ्यो। स्वाभाविक रूपमा चाहिँ जुन आम मानिसमा एउटा त्रासको वातावरण थियो, स्वाभाविक रूपमा प्रहरीमा पनि त्यो वातावरण त थियो नि त, त्यो त्रास त थियो। अब उनीहरू फ्रन्ट लाइनमा बसेर काम गर्नुपर्ने र त्यो त्रासले गर्दा उनीहरूलाई नि काहीँ न काहीँ चाहिँ अब हामीले जुन चाहिँ कडाइको साथ कार्यान्वयन गर्नुपर्ने अवस्थाहरू आउँथ्यो, त्यो बेलामा केही न केही त्यसले पनि प्रभाव पाइरहेको अवस्थाहरू थियो। त्यो पहिलो कुरा त त्यो भइहाल्यो। तैपनि समग्रमा के हुन्थ्यो भने जस्तै अन्य निकायहरूले कहिलेकाहीँ पछि हट्न पाउने तर प्रहरीले चाहिँ त्यो गर्न सक्ने अवस्थाहरू हुँदैन थियो होइन। राज्यका अन्य निकायहरू कतिपय अवस्थाहरूमा चाहिँ अब हामी सुरक्षा फौज भएको हिसाबबाट अरू निकायसँग तुलना गर्दा चाहिँ अलिकति फरक हिसाबबाट हेर्नुपर्छ कि जस्तो लाग्छ। अन्य निकायको जिम्मेवारी पनि लिनुपर्ने, अब जस्तै रक्षा भ्याउनु हुन्छ अनि कतिपय हस्पिटलहरूले राम्रोसँग बिरामी नलिए पनि प्रहरीकोमा आइपुग्नु पर्ने, प्रहरीले मतलब लिइदिएन, प्रशासन कमजोर भयो फेरि कार्यान्वयनको पाटो दौडिनु पर्ने अवस्थाहरू हुन्छ। अनि एम्बुलेन्स व्यवस्थापनको कुराहरू के हुन्छ, पुलिसको काम त थिएन। त्यति हुँदा जब हस्पिटलले गर्नुपर्दा हुन्छ अनि के हुन्छ प्रहरीले छोड्न सक्दैन, आफ्नो गाडी पठाएर व्यवस्थापन गर्नुपर्ने हो कि त्यो हस्पिटल पुर्याउने बिरामीहरूलाई त्यो थिँदै थियो। र जब पहिलोपटक यहाँ सङ्क्रमण देखियो वर्षामा अब भनौँ हामी एउटा अन्यलको अवस्थामा थियौँ, कन्ट्याक्ट ट्रेसिङको कुराहरू त्यसको लागि एउटा चाहिँ मतलब एउटा निर्देशिका बनिसकेको अवस्था पनि त्यो बेला हामीलाई पनि थाहा थिएन। त्यस अवस्थामा वास्तवमा प्रहरीले नेपाल प्रहरीले वर्षा प्रहरीले आफैले लिड गरेर त्यो कामहरू पनि हामीले गर्नुपर्ने अवस्थाहरू भयो। हामीले नजान्दा पनि धेरै कामहरू गऱ्यौँ त्यस बेला, किनकि हामीसँग अनुभव चाहिँ के अरे भन्छ केस इन्भेस्टिगेसनको अनुभव थियो। त्यसैकै आधारमा हामीले त्यो कन्ट्याक्ट ट्रेसिङ र अब भनौँ न यहाँको त्यो केसको इन्भेस्टिगेसन त्यसरी गर्नुपर्ने अवस्थाहरू आयो। स्वाभाविक रूपमा अब पहिलोपटक अलिकति मुस्लिम कम्युनिटीमा चाहिँ सङ्क्रमण देखियो पहिलोपटक, अनि त्यही कारणले अलिकति फोकस चाहिँ हेर्दा मुस्लिम कम्युनिटी भयो। स्वाभाविक रूपमा तुलनात्मक रूपमा हेर्दा पनि उहाँहरूको बसाइ रहन सहनले पनि कति कुरा, किन उहाँहरू हरेक कामहरू समूहमा गर्नुहुन्छ अनि त्यो हुँदाखेरि के हुन्छ फेरि एउटा अर्को कम्युनिटीबाट फेरि आछोपरो आउने अवस्थाहरू पनि अथवा कुनै कम्युनिटीलाई फोकस ती कुराहरू ब्यालेन्स गर्न वास्तवमा सजिलो थिएन। यही कारणले कहिलेकाहीँ साम्प्रदायिक कुराहरू चाहिँ
चाहिँ उठ्ने कुराहरू र समग्रमा शान्ति सुरक्षामा असर पर्ने कुराहरू पनि देखिन्थे। तत्काल प्रहरी मोबिलाइजेसनको कुराहरू थियो, त्यो वास्तवमा आफैमा च्यालेन्ज थियो। ती सबै कुराहरूलाई त हामीले ओभरकम गऱ्यौँ नै। अब तर के चाहिँ हुन्थ्यो भने अब त्यस्तै अहिले हाम्रो यहाँ पत्रकार महासङ्घको अध्यक्षज्यूले उठाउनु भएको कुराहरू छ। यो चाहिँ सरकारले यसो गर्ने त भनिदिया हुन्छ, त त्यसको कार्यान्वयनको पाटो पहिलो जिम्मेवारी हामी कहाँ आउँथ्यो। अनि तर त्यति हुँदाहुँदै पनि यसमा चाहिँ व्यक्ति इन्डिभिजुअल पनि रेस्पोन्सिबल हो भन्ने कुरा चाहिँ अझै पनि बुझिसकेको अवस्थाहरू छैन भने चाहिँ सुरुकै दिनहरूमा अब हामीले कति च्यालेन्जेसहरू बिहोर्नु पऱ्यो भन्ने कुराहरू चाहिँ वास्तवमा भन्न सक्ने अवस्थाहरू थिएन। अब अलिकति तल्लो वर्गका मान्छेहरूले बरु पालना गरिदिनुहुन्थ्यो, जे कुरा चाहिँ पालना गर भनेको छ त्यो पालना गरिदिनुहुन्थ्यो। तर अलिकति मध्यम स्तरको बुझेको मान्छेलाई हरेक सुविधाहरू, तपाईँले नर्मल अवस्थामा पाएको हरेक सुविधाहरू उहाँले खोज्नुहुन्थ्यो, हरेक तर्फबाट उहाँले, किन उहाँहरूको चाहिँ त्यो पहुँच थियो। अनि त्यो कार्यान्वयनको बाटो यति गाह्रो हुने कि अनि हामीले के कानुन कार्यान्वयन चाहिँ हामीले कोही नभएको जनताको लागि मात्र त होइन नि, त्यो त होइन। तपाईँ एकजना व्यक्ति तपाईँ निस्किने त त्यसको फेरि के त अर्को व्यक्तिलाई त एकजना व्यक्ति त हिँडिराख्नु भएको छ, अथवा त्यसको सँगसँगै फेरि गलत म्यासेजहरू जाने अवस्थाहरू पनि थियो। त्यही कारणले हामीलाई अब सबैप्रति कहिलेकाहीँ एकदमै रुड हुनुपर्ने अवस्थाहरू, त्यसरी प्रस्तुत हुनुपर्ने अवस्थाहरू, अनि हामीले चाहिँ जुन अब पब्लिक पुलिस पार्टनरसिपको चाहिँ एउटा धारणा लिएर आएर काम गरिरहेको अवस्था थियो नि। अनि त्यसमा चाहिँ मान्छेहरूले एउटा गिज्यौने बाटो पनि बनेको थियो, यस्तो पनि चाहिँ के भन्छ मुस्कान सहितको प्रहरी, यस्तो पनि प्रहरी के अरे प्रहरी मेरो साथी, यस्तो पनि अब ती कुराहरू चाहिँ एकदम त्यसरी चाहिँ हाम्रो ओभरअल सङ्गठनको इमेजमाथि क्वेसन चिन्ह लाउने अवस्थाहरू पनि नआएको अवस्थाहरू चाहिँ होइन होइन। त्यति हुँदाहुँदै पनि प्रहरीले निरन्तर यी सबै चाहिँ क्रिटिसाइजको हामीले कुनै प्रभाव नगरिकन हामीले अगाडि बढ्दै गयौँ। र अहिले मलाई लाग्छ पर्सामा प्रहरी केही हदसम्म सम्मानितै छ जस्तो मैले चाहिँ अनुभव गरेको छु, र मान्छेले एउटा रियलाइजेसन पनि भएको अवस्था चाहिँ छ। र अहिले डाक्टर साहबले पनि उठाउनु भएको छ, हामीलाई त्यति मात्रै कुराहरू थिएन। हामीलाई एउटा कोभिड व्यवस्थापनको सँगसँगै हामीले एकदम प्रमुख रोल निभाउनु पर्ने अवस्था थियो। र दोस्रो कुरा चाहिँ दैनिक शान्ति सुरक्षाको कुराहरू, यस्तो बेलामा जब मान्छेले काम गर्न पाउँदैन, डे टु डे मान्छेको लाइफ चाहिँ एउटा साइकलै रोकिएको जस्तो अवस्थाहरू थियो, त्यो बेलामा अन्य सेक्युरिटी च्यालेन्जेसहरू पनि बढी हुन्छ। र यी दुइटै कुराहरूलाई सँगसँगै लान आफैमै च्यालेन्ज थियो। र यस्तो अवस्थामा पनि हामीले मान्छे भेट्न पनि रोकेनौँ, यस्तो अवस्थामा हामीले मान्छे पक्राउ गर्न पनि रोकेनौँ। र मतलब शान्ति सुरक्षाको अवस्थाको हिसाबबाट हेर्दा पनि पर्साको अवस्था मलाई लाग्छ धेरै राम्रो छ। र सँगसँगै अब पर्सा ओपन बोर्डर भएको ठाउँ तपाईँले च्यालेन्जेस देखिराख्नु भएको छ, तस्करी नियन्त्रणको कुराहरू। अनि अर्को कुरा त मान्छेको आगमनको कारणले यहाँ नेपालमा भन्दा बढी सङ्क्रमण त इन्डियामा थियो, त्यही कारणले नै हामीले आते जाते रोक्नुपर्ने अवस्था थियो। र बोर्डर यहाँ मात्रै होइन, बोर्डरिङ एरियाको जनताहरू कतिपय चाहिँ इन्टरडिपेन्डेन्सी बढी छ नि, यताको मान्छेको उतापट्टि परनिर्भरता, उताको मान्छेको यतापट्टि, त्यो मान्छेको मुभमेन्ट रोक्न आफैमा समस्या थियो। त्यो कारणले कहिलेकाहीँ चाहिँ सुरक्षा निकायहरूसँग आम जनताको फेरि कन्फ्लिक्ट त्यसरी पनि उत्पन्न भइरहेको अवस्था थियो। च्यालेन्जेसहरू धेरै थियो, यी कुराहरू भयो। त्यसका अतिरिक्त फेरि अब जब सङ्क्रमण देखियो, सङ्क्रमणहरू देखिसकेपछि एम्बुलेन्सहरूले सङ्क्रमितहरू बोक्नलाई गाह्रो मान्ने अवस्थाहरू। त्यति मात्रै होइन, अलिकति लक्षण देखिएका व्यक्तिहरूलाई चाहे त्यो चाहिँ सङ्क्रमित होस् अथवा नहोस्, अब अलिकति रुवाखोकी लगाएपछि के हुन्छ मान्छेले ठान्ने भनेको यो चाहिँ पोजिटिभ भयो होला होइन, अलिकति त्यो अवस्थाहरू आयो। त्यस अवस्थामा हामीले प्रहरीको गाडी युज गऱ्यौँ र प्रहरीले नै इनिसिएसन लिएर स्थानीय चाहिँ स्तरमा हामीले स्रोत साधनको व्यवस्थापन गरेर 3वटा एम्बुलेन्स प्रहरीले नै वास्तवमा व्यवस्थापन गरेर अहिलेसम्म पनि विशेष गरी सङ्क्रमित ओसार पोसारको लागि प्रहरीले इनिसिएसन लिएर त्यो सञ्चालन गरेको छ, अहिले पनि कन्टिन्यू छ यो कुरा चाहिँ। अब चाहिँ स्थानीय तहले यसको चाहिँ ओनरसिप नलिएसम्म र अब अलिकति डेजिग्नेटेड हस्पिटलहरूले यसको ओनरसिप नलिएसम्म त्यो कुराहरू कन्टिन्यू गर्नुपर्ने अवस्थाहरू छँदैछ। अर्को कुराहरू जब चाहिँ हामीले त्यो क्वारेन्टाइन स्थापना गर्नलाई सुरुमा जाँदाखेरि पनि के भन्यो भने त्यो ठाउँमा नदिने के मेरो ठाउँमा किन भन्ने कुरा, जहाँ कतिपय ठाउँमा बल प्रयोग गर्नुपर्ने अवस्थाहरू पनि आयो क्वारेन्टाइनै स्थापना गर्नको लागि पनि। कति ठाउँमा बुझ्ने मान्छेले नै नदिने, इभन स्थानीय तहलाई नेतृत्व गर्ने व्यक्तिहरू पनि त्यही जुलुसमा चाहिँ आम जनताको जुलुसमा, किनभने उहाँलाई भोटको कुरा छ। अनि सँगसँगै अब उहाँको मनले के भन्थ्यो त थाहा छैन, तर सँगसँगै त्यही जमातमा उहाँहरू आइदिएको अवस्था, हामीले क्वारेन्टाइन स्थापना पनि गर्न गाह्रो भएको अवस्था थियो। जब मान्छेको मृत्यु हुन थाल्यो, सङ्क्रमित व्यक्तिहरूको मृत्यु हुन थाल्यो, अनि सब व्यवस्थापन अर्को ठुलो चुनौतीको रूपमा आयो। जहाँ गयो त्यहीँ चाहिँ हामीले भिड नियन्त्रण गर्नुपर्ने अवस्थाहरू आयो। अब उहाँले अहिले भनिसक्नु भएको छ, प्रहरीहरू घाइते भएर त्यसको व्यवस्थापन गर्नुपर्ने अवस्थाहरू आयो। र अहिले त्यो चाहिँ सेटलमेन्ट भइसकेको छ, किनभने अलिकति जनचेतनाको स्तर पनि अब बढिसकेको अवस्थाहरू छ। त्यही कारणले अब समस्या के भोग्यो भन्दा त वास्तवमा लेखेर लिएर आएर पढ्दा पनि अहिले सम्झिनु त मलाई गाह्रै छ होइन, धेरै नै भोगियो। र अर्को कुरा चाहिँ फेरि हाम्रो एकैपटक 43जना थुनुवामा सङ्क्रमण देखियो।
त्रिचालिसजना थुनुवा अब हामीले हस्पिटलमा लगयो भने त्यो हस्पिटलै पुरै भरिने अवस्थाहरू थियो र फेरि तिनीहरूको लागि थुनुवाको लागि चाहिँ कति त जघन्य केसका धेरै जस्तो त जघन्य केसका नै थुनुवाहरू हाम्रो चाहिँ हिरासतमा भएको अवस्थाहरू थियो अनि हामीले हस्पिटल लानु पनि नसक्ने फेरि त्यसको लागि छुट्टै एउटा क्वारेन्टाइन के अरे आइसोलेसन हामीले स्थापना गरेर त्यो सङ्क्रमित थुनुवाहरूको लागि उनीहरूको अलिकति स्वास्थ्यमा प्रब्लम देखियो भने चाहिँ हस्पिटल लाने नत्र अरू अवस्थामा हामीले छुट्टै एउटा आइसोलेसन स्थापना गरेर पनि चाहिँ हामीले त्यसरी म्यानेज गरिरहेका छौँ अहिले पनि हामीसँग त्यो चाहिँ सुविधा उपलब्ध छ हामीले त्यसलाई चाहिँ कन्टिन्यू नै गरिरहेका छौँ र फेरि सँगसँगै के हो सुरक्षाकर्मी पनि सङ्क्रमितहरू देखिन थाल्यो अब प्रहरीहरू त मान्छे पक्राउ गर्नु पनि जानुपर्ने अवस्थाहरू छ अनि हस्पिटलमा जब सुरुको अवस्थामा चाहिँ सङ्क्रमितहरूलाई राख्नुपर्ने अवस्था भयो त्यो अब बुझेको अवस्था थिएन त पहिला सङ्क्रमितहरूले त त्यहाँको खटिएको डक्टर नर्सेसहरूलाई थुकिदिनेसम्मको अवस्थाहरू थियो त्यस अवस्थामा को जाने अगाडि भन्दा पुलिसै जाने होइन अब यस्ता प्रकारको कारणबाट अनि फेरि बिचको अवधिमा चाहिँ यहाँ अलिकति अब स्थानीय स्तरहरूमा के एउटा चाहिँ कम्पिटिसन के कुनै एउटा राजनैतिक दलले एउटा इस्यु ल्याइदियो भने अर्कोलाई फेरि त्यो चाहिँ गरिराख्नु पर्ने कि एउटा चाहिँ हुन्छ नि अलिकति राजनैतिक गतिविधिहरू पनि भए सामाजिक मुभमेन्टका गतिविधिहरू पनि भए त्यसले गर्दा पनि अलिकति सङ्क्रमणलाई फेरि स्प्रेड गरेको अवस्थाहरू भयो र प्रहरी पनि सङ्क्रमित हुने अवस्थाहरू आयो त्यस अवस्थामा फेरि हाम्रो अर्को च्यालेन्ज जब जुन सङ्ख्यामा चाहिँ तिनटै सुरक्षा निकायका चाहिँ हाम्रा चाहिँ सुरक्षा निकायका पदाधिकारीहरू भनौँ न सङ्क्रमित भयो अब तिनीहरूलाई राख्दा पनि फेरि हस्पिटलै भरिने अवस्थाहरू हुन्थ्यो त्यस अवस्थामा के गर्ने अन्त फेरि अर्को च्यालेन्ज प्रहरीसँग के थियो आयो भने उनीहरूको व्यवस्थापन कसरी गर्ने र हामीले चाहिँ के हुन्थ्यो भने उनीहरूलाई आइसोलेट गर्ने मात्रै कुरा होइन हामीले फेरि दैनिक शान्ति सुरक्षा र कोभिड व्यवस्थापनमा पनि सँगै लाग्नुपर्ने अवस्था थियो उनीहरूको मनोबल चाहिँ गिर्न दिनु नहुने अवस्था थियो फेरि उनीहरूको लागि पनि हामीले छुट्टै एउटा आइसोलेसन स्थापना गऱ्यौँ सबै सुरक्षा निकायका चाहिँ सङ्क्रमित व्यक्तिहरूलाई त्यहाँ राख्यौँ र कामलाई चाहिँ हामीले कहिले पनि रोकेनौँ तपाईँले सायदै सुन्नु भएन होला कुनै युनिटमा सर्टेन टाइम हामीले काम रोके पनि अर्को युनिटबाट गरेर भनेको तपाईँले प्रहरीले यो ठाउँमा चुक्यो अथवा प्रहरीले यो काम गर्न सकेन भन्ने अवस्था चाहिँ सायद आएन जस्तो लाग्छ मलाई र हामीले मलाई लाग्छ नगरेको सायद यो बेलामा चाहिँ अब के चाहिँ गर्नु पर्ने थियो भन्ने आफ्नो ठाउँ होला तर सबै निकायले नगरेका काम चाहिँ वास्तवमा प्रहरीले गरेको थियो भन्दा चाहिँ म चाहिँ आम मिडिया मार्फतै त्यो कुरा चाहिँ क्लेम गर्न सक्छु जस्तो लाग्छ मलाई हुन्छ म्याम म फेरि म्याम कहाँ आउँछु लाइकामा फेरि भन्न चाहेँ कोभिड-19को महामारी फैलिएको लामो समय भइसकेको छ त्यसको रोकथाम र नियन्त्रणको लागि सरकारी निकायको प्रयासहरू के कस्ता पाउनु भएको छ दिपेन्द्रजी समग्रमा यस हिसाबले धेरै कुराहरू राख्नु भएको छ र ती विषयवस्तुहरू उहाँले राखेका विषयवस्तुहरू यो तपाईँको प्रश्नमा पनि टच भइसकेका छन् भन्ने मलाई लाग्दछ सरकारले जुन ढङ्गबाट तपाईँको यसको नियन्त्रणका निम्ति उपायहरूको अवलम्बन गर्नुपर्थ्यो त्यो अवलम्बन गर्न सकेन होला किनकि सरकारको लागि पनि नयाँ अभ्यास थियो यो विश्वका धेरै ठुल्ठुला विकसित मुलुकहरूको निम्ति त एउटा चुनौती बनिसकेको छ यो नियन्त्रणका निम्ति भने नेपालमा बसेर सरकार सञ्चालन गरिरहेका राजनीतिक दल र सरकारलाई दोषारोपण गरेर हामी आफू अलग्गै तपाईँको चाहिँ यसबाट बस्न सक्छौँ भन्ने पक्षमा म छैन तर सरकारले यो नियन्त्रणको मामलामा जति मात्रामा लगानी गरेको थियो व्यवस्थापनका तपाईँको पाटोमा उसले योजना बनाएको थियो र तत्तत क्षेत्रमा कोभिड नियन्त्रणको नाममा उसले गरेको बजेटको विनियोजन र बन्दोबस्तीका सामग्रीहरू यसका नियन्त्रणका स्वास्थ्यका उपकरणहरू जुन ढङ्गबाट देशव्यापी रूपमा वितरण भयो त्यसको चाहिँ सही मात्रामा त्यसको सदुपयोग हुन सकेन कि भन्ने गुनासा चाहिँ छन् तपाईँको वीरगञ्जको सन्दर्भका कुराहरू हामीले गर्ने हो भने सरकारले तपाईँको उपलब्ध गराएका इक्विपमेन्टहरू पनि सही ढङ्गबाट सही समयमा तपाईँको प्रयोगमा आउन सकेन सरकारले उपलब्ध गराएका तपाईँको यो मास्कहरू पनि सम्बन्धित व्यक्तिहरूले प्राप्त गर्न सकेनन् सरकारले उपलब्ध गराएका ग्लभ्सहरू पनि सम्बन्धित सेक्टरसम्म जान सक्ने अवस्था सिर्जना भएन र सरकारले उपलब्ध गराएका तपाईँको सङ्क्रमितहरूको निम्ति तपाईँको उपलब्ध गराएका सामग्रीहरू भोजनका व्यवस्थापनहरू पनि
सही ढङ्गबाट सम्बन्धित सेक्टरमा पुग्न नसकेका गुनासाहरू आफ्नो ठाउँमा छँदैछन्। एउटा तपाईँको कोभिडको विषयलाई लिएर तपाईँको यसका नियन्त्रणका उपायलाई अवलम्बन गर्नका निम्ति अप्नाइएका उपायहरूको बारेमा छलफल गर्न डाक्टरहरूको भेलामा तपाईँको कुटाकुटको अवस्था चिकित्सकहरूकै बिचमा हुन्छ भने अनि के तपाईँको परिकल्पना गर्ने भन्नुहोस् त? लाज लाग्छ। अहिले मलाई यति भन्नमा कुनै पनि प्रकारको आपत्ति छैन। पर्साको सुरक्षा निकायमा जुन ढङ्गबाट एसपी साहबले कुराहरू अहिले राख्नुभयो ती कुराहरू वास्तवमा उहाँले जति कुरा राख्नु त्यो पनि कमै हुन्छ। उहाँहरूले सरकारबाट प्राप्त भएको जिम्मेवारीलाई इमान्दारिताका साथ उहाँहरूले निभाउनुभयो, भूमिका निभाउनुभयो। अहोरात्र कुनै प्रकारको उहाँहरूले उ गर्नु भएन, कन्जुसाइ गर्नु भएन। यसमा कुनै यो भनिरहन कुनै उ छैन। तर तपाईँको पैसाको निम्ति तपाईँको मरिहत्या गर्ने अवस्था आयो, भत्ताको निम्ति मरिहत्या गर्ने अवस्था आयो। राज्यले तपाईँको कोभिड नियन्त्रणमा खटेका कर्मचारी स्वास्थ्य कर्मीहरूलाई तपाईँको 50%, 100% भत्ता उपलब्ध गराउँछु भन्दा मान्छे नजाने अवस्था सिर्जना भयो। वीरगञ्ज महानगरपालिकाको तपाईँको स्वास्थ्य शाखामा खटेका तपाईँको झन्डै 100जना भन्दा अलिक कम होला 50जनाको हाराहारीका स्वास्थ्य कर्मीहरूलाई त जिल्ला प्रहरी कार्यालयले पक्राउ गरेर ल्याएर तपाईँको नियन्त्रणमा गरेर म त यो कोभिड नियन्त्रणको मामलामा तपाईँ खट्नुहोस् भनेर लाग्नु पर्यो। कस्तो अवस्था छ हाम्रो भन्नुहोस् न। भोलि तपाईँको हामी नै रहेन भने त्यो पैसा कसले खर्च गर्ने बाबा? के को लागि चाहियो सम्पत्ति? के को लागि चाहियो धन? म मरि भने मेरो परिवारका मान्छेले तपाईँको मलाई हेर्न पाउँदैनन्, छुन पाउँदैनन्, दाह संस्कार गर्न पाउँदैनन्। अनि हामी चाहिँ स्वास्थ्य कर्मीहरू चाहिँ पैसाको निम्ति मरिहत्या गर्ने। सरकारले पठाएको पैसामा तपाईँको कसरी चाहिँ तपाईँको यो कोभिडलाई अगाडि तेर्स्याएर यसको चाहिँ अपचलन अपारदर्शी ढङ्गबाट कसरी गर्न सकिन्छ, कसरी चाहिँ यसको नाममा चाहिँ तपाईँको निज स्वार्थ पुरा गर्न सकिन्छ भनेर तपाईँको मरिहत्या गरेर लाग्नुपर्ने। यसलाई इमान्दारिताका साथ तपाईँको हुनु पऱ्यो नि, परेन? प्रयोग हुनु परेन? पऱ्यो कि परेन? हेर्नुहोस् त तपाईँको राहत वितरणको नाममा कति वितण्डा। तपाईँको एउटा पालिकाले झन्डै तपाईँको सम्बन्धित व्यक्तिले पाएनन्, त्यो आफ्नो ठाउँमा छ। त्यसको भोलि फेरि तपाईँको त्यसको एउटा बहसको विषय होला। भोलि फेरि अख्तियार सख्तियारले तपाईँको आफ्नो अभियान अगाडि चलाउला, छानबिन गर्ला, को दोषी को निर्दोष भन्ने कुराको छानबिन छुनफान हुन बाँकी नै छ। तर एउटा पालिकाले तपाईँको 5-5 करोड, 10-10 करोड, तपाईँको 3-3 करोड, 4-4 करोडसम्म तपाईँको राहतको वितरणको नाममा तपाईँको खर्च भएको दृष्टान्तहरू, तथ्याङ्कहरू छन्। र त्यति हुँदाहुँदै पनि तपाईँको सम्बन्धित सेक्टरमा जुन ढङ्गबाट यसका नियन्त्रणका तपाईँको उपायहरू अवलम्बन हुनुपर्दथ्यो त्यो हुन सकेन। एउटा गाउँपालिकाले, एउटा नगरपालिकाले अलग्गै तपाईँको आइसोलेसनहरू खडा गरेर तपाईँको पिसिआर मेसिन राखेर त्यो गाउँपालिका, त्यो नगरपालिकाबाट सङ्क्रमण फैलिन नदिनका निम्ति सबै उपायहरू अवलम्बन गर्न सक्थ्यो नि। राज्यले त भनेकै थियो, सरकारले भनेकै थियो। सरकारसँग त तपाईँको त्यो जडीको छरी त छैन होला। तपाईँले उसले भन्ने भनेको, उसले लगाउने भनेको त यहाँहरू जस्ता तपाईँ हामी जस्ता संयन्त्रलाई प्रयोग गरिन हो। मेरो आफ्नो पाठका कुराहरू होलान्, ढोसाको आफ्नो पाठका कुराहरू होलान्, तपाईँको एसपी साहबको आफ्ना पाठका कुराहरू होलान्। त्यो पाठले इमान्दारिताका साथ काम गरिदिएन भने त सकिएन। अब हाम्रो आफ्नो पाठको कुरा गर्नुहुन्छ भने त हामीले नि इमान्दारिताका साथ सञ्चारकर्मीहरू खटे, काहीँ चुकहरू त भयो होला, कमी कमजोरीहरू भयो होला, होइन? त्यो चुकका बिचमा पनि झन्डै 15-16जना सञ्चारकर्मीहरू सङ्क्रमित बन्नुभयो। सङ्क्रमित बनेर पनि तपाईँको आफ्नो जिम्मेवारीप्रति कहिले पनि तपाईँको चुक हुनु भएन। काम गर्ने सन्दर्भमा हुन सक्ला, कहीँ भयो होला। तर त्यसबाट हामीले शिक्षा लिएर अगाडि बढ्न सक्नु पर्थ्यो, त्यो हुन सकेन। तपाईँको अस्पतालका कुराहरू हेरौँ सुरुका दिनमा। तपाईँको यो बाबा लाज लाग्दैन भने तपाईँको 500-550 रुपियाँ तपाईँको एक दिनको नास्ताको निम्ति विनियोजन भएको छ। भित्र चाहिँ तपाईँको 2 रुपियाँ 3 रुपियाँको भुजाएर तपाईँको के अरे 1-1.5 रुपियाँ नपर्ने तपाईँको चोखा जान्छ भित्र। त्यो यसको बारेमा कोही छैन बोल्नु परेन। अनि तपाईँ हामी जस्ता मिडियाले बोलेनौँ भने कसले बोल्ने, कसले गर्ने? अनि यसको बारेमा डाक्टर साहबहरूले त्यो जिम्मा लिएको व्यक्तिलाई खबरदार भन्न सक्नु परेन? भन्नु पऱ्यो नि। अनि तपाईँको यसको बारेमा चाहिँ एसपी साहबले, सिडिओ साहबहरूले चाहिँ ल यस्तो चाहिँ गर्नु भएन भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ तपाईँको सबभन्दा बढी दुश्मन हुनु। बिचमा तपाईँको एउटा असामान्य अवस्थाको सिर्जना पनि भयो। तपाईँको अस्पताल, जिल्ला प्रशासन, जिल्ला प्रहरी, महानगरपालिका, नगरपालिका, अन्य पालिकाहरूको बिचमा जुन प्रकारको समन्वयको तपाईँको विकास हुनुपर्दथ्यो त्यो समन्वय नहुँदाखेरि पनि जटिलताहरू थपिए। प्रदेशले पठाएको रकम, केन्द्रले पठाएको रकम,
स्थानीय तहबाट तपाईँको विनियोजन गरिएका रकमको सबैको तपाईँको समन्वय नहुँदा, त्यसको एउटा पारदर्शिता नहुँदा, सम्बन्धित ठाउँमा तपाईँको सबैको बिचको तपाईँको कोअर्डिनेसनको अभावले गर्दाखेरि कति तपाईँको कहाँ कसरी तपाईँको दुरुपयोग होला भयो होला भन्नुहोस् त। त्यो दुरुपयोग नभइदिएको भए सायद अन्य एउटा व्यवस्थित ढङ्गबाट तपाईँको आइसोलेसन निर्माण हुन सक्थ्यो होला, क्वारेन्टाइन निर्माण हुन सक्थ्यो होला, त्यस्तै प्रकारका तपाईँको पोषणयुक्त खानाहरू तपाईँको आइसोलेसनमा बसेका व्यक्तिहरूले खान पाउँथ्यो होला। र अब यहाँ डाक्टर साहब हुनुहुन्छ, लागिरहनु भएको छ, एकदमै उहाँहरू त अहिले भगवानै हो। तपाईँको एउटा कुरा हेर्नुहोस् न, मान्छेहरू तपाईँको आइसोलेसनमा अस्पतालमा जान सङ्क्रमित मान्छे चाहँदैन, किन जान चाहँदैन? यसको बारेमा समीक्षा हुनु परेन? अब ऊ अस्पतालमा जानुभन्दा, अस्पतालमा बस्नुभन्दा घरमा बस्न चाहन्छ। विश्वासै छैन बाबा। अनि कसरी हुन्छ, कसरी नियन्त्रण हुन्छ, कसरी सरकारी निकायप्रतिको विश्वास, जनविश्वास कसरी पैदा गराउने? अब कोरोनाको सङ्क्रमणको विषयको सन्दर्भलाई जोड्ने हो भने पनि झन्डै तपाईँको बढीभन्दा बढी अस्पतालभन्दा बढी मान्छे तपाईँको होम आइसोलेसनमा बस्ने अवस्था सिर्जना भयो। कोभिड अस्पतालहरू खाली भए, अहिले पनि 2-3 अस्पतालहरूमा मान्छे छैनन् होला, सङ्क्रमित मान्छेहरू बन्दै भयो। एउटा अस्पतालमा तपाईँको जेन तपाईँको 5 जना तपाईँको जान्छन्। यसबाट हामीले के बुझ्न जरुरी छ भने हामीले प्रदान गर्ने सेवा र सुविधामा कहीँ चुक भएको छ कि, राज्यका संयन्त्रले प्रदान गर्ने सेवा र सुविधामा कहीँ कमी कमजोरीहरू भएको छ कि भन्ने विषयमा अब हामीले समीक्षा नगर्ने? समीक्षा गर्नु पर्यो नि। त्यो विषयमा हामीले समीक्षा गऱ्यौँ भनेदेखि सायद मलाई लाग्छ धेरै समस्याको समाधानतर्फ हामी उन्मुख हुन सक्छौँ भन्ने मलाई लाग्दछ। तपाईँको अब मलाई सङ्क्रमण भयो भने हुन त अब म पत्रकार महासङ्घको अध्यक्ष भनेपछि त अब यसले भनेपछि त जे पनि हुन्छ भन्छ नि, तर केही पनि हुनेवाला त छैन। मलाई थाहा छ एसपी साहब हुनुहुन्छ, पर्साको प्रहरी प्रमुख हुन्छ, उहाँले भनेपछि त छुमन्तरकी बात तुरुन्तै जे पनि हुन्छ भन्ने हुन्छ। तर सबैको आफ्नो प्रकारका जिम्मेवारीलाई इमान्दारिताका साथ हामीले निर्वाह गर्न सकेनौँ भने, त्यसको पालना र कार्यान्वयन गराउन सकेनौँ भने, स्वस्फूर्त रूपमा पब्लिकली तपाईँको हामीले एवेरनेस हुने खालका हामीले जनचेतनामूलक कार्यक्रमहरू ल्याएर हामी अगाडि जान सकेनौँ भने कुनै पनि अर्थमा अब यो समस्याबाट हामी चाहिँ मुक्त हुन्छौँ भन्ने छैन। हुन्छ दाइ, म फेरि पनि दाइ कहाँ आउँछु। डाक्टर साहबलाई मैले कोभिड-19 र कोरोना महामारी यो चाहिँ दुईवटा अलग अलग हो कि दुईटै एउटै हो? डाक्टर साहब यसलाई छर्लङ्ग पारिदिन्छु। म यो प्रश्नको जवाब दिन्छु। पहिला दाइको दुईवटा संवेदनशील कुरा उठेको भएर पहिला म त्यसलाई क्लियर गरिदिउँ भनेर चाहन्छु। एउटा त त्यो डाक्टरबिच यो महामारीमा कुटाकुट भएको हो, हामीलाई पनि यो तितो अनुभव भएको हो यो कुराहरू। तर वास्तवमा त्यो कुनै महामारी नियन्त्रण गर्न, उपचारमा खट्न अथवा खटाउने उद्देश्य होइन। नितान्त निजी दुई चिकित्सक बिच चाहिँ झगडा भएको र त्यो महामारीको बिचमा परेको सन्दर्भ मात्रै हो। त्यो कोरोना नियन्त्रण, कोरोना महामारी उपचार सेवा दिने क्रममा होइन। अर्को चाहिँ अस्पतालहरूमा नजाने जुन कुराहरू छ हो ठिकै, एक हिसाबले हामीले पनि महसुस गरेका थियौँ। कति चाहिँ मानिसहरूलाई तितो अनुभव पनि भयो अस्पतालमा गएर, अहिले पनि जान खोजिरहेका छैनन् कुराहरू। तर अस्पतालमा बिरामीहरू घट्नुको कारण चाहिँ मान्छे जान नखोजेको हो भन्दा पनि जुन यो श्रावण पहिलो सातामा जुन पिक चढेको थियो, दोस्रो लहर आएको थियो, श्रावण पुरै महिना चल्यो र त्यतिखेर दैनिक रूपमा 100 देखि 150 सङ्क्रमितहरू चाहिँ आउने क्रम थियो। र हाम्रो भनौँ न 72 जना 72 मात्रै चाहिँ हामीले सुरुको फेजमा डिस्चार्ज गरेको, उहाँहरू पनि हुनुहुन्थ्यो त्यो 72 जनामा। त्यस पछाडि त्यो 72 को सिँढी चढ्दै अहिले त्यतिखेर हाम्रो 2200 एक महिनाभित्र त्यो 72बाट 2200 भएको स्थिति थियो। र त्यो 2200 हुँदै अहिले 2800 हुँदै र ठ्याक्कै तपाईँको भाद्रको दोस्रो साता पछाडि त्यो घट्दै गयो। र हामी कहाँ अन्तिममा आउँदाखेरि 2, 4, 3 कहिलेकाहीँ 0 केसहरू पनि पर्सामा घट्दै गए पछाडि चाहिँ दुईटी अस्पताल जुन त्यतिखेर खोलेको, अस्पताल मात्रै भन्दिनँ, हामी कहाँ कम्युनिटी आइसोलेसन थियो, रानी पोखरी कम्युनिटी आइसोलेसन, बाटिका होटल आइसोलेसन, मलाई लाग्छ म्याडमहरूले सुरु गरेको रानी सती आइसोलेसन र यता के अरे कलवार त्यो सबै बिस्तारै सङ्क्रमण निर्मूल भएर घर जाने अवस्थामा गण्डकमा भएको 11 जना पनि हामीले सकुशल उहाँहरूलाई बिदा गरेर एउटा पनि 0 केस
हामीले 0 केस बनाएर वीरगञ्ज हेल्थ केयर अस्पताल बन्द गऱ्यौँ, गण्डक अस्पताल बन्द गऱ्यौँ र तपाईँहरूलाई म भनिदिउँ हामीले 52 जना सिभियर कोभिड निमोनियाको सङ्क्रमितहरू यही वीरगञ्जकै गण्डक अस्पतालमै सिभियर कोभिड भनेको ज्यान जाने धेरै खतरा हुन्छ आइसियुमा राखेर उहाँहरूलाई पनि सकुशल उद्धार गरेकै चाहिँ प्रमाणहरू छ र यसको देशव्यापी रूपमा हामीले गरेको काम भले यहाँको पत्रकार साथीहरूले धेरै चाहिँ भनौँ न गर्नु भएन यसको सराहना, तर नेसनल मिडियाहरूले सराहना गरेर अहिले पनि हामीलाई कसरी नियन्त्रण गर्नुभयो, सञ्चारकर्मीहरू, सुरक्षाकर्मी, हामी चिकित्सकहरूलाई सोध्नुहुन्छ के चाहिँ तपाईँहरूले अप्नाउनु भयो कि त्यो 2400को ग्राफ भनौँ न 2800बाट अहिले 100को मुनि अहिले हाम्रो ग्राफ आएको छ। त्यसलाई पनि हामी अब यसमा हामी मात्रै होइन, हामी सबै समाजको अगुवाहरूको, सामाजिक हाम्रो नागरिकहरूको दायित्व पनि छ, सुरक्षाकर्मीहरूको, सञ्चारकर्मीहरूको पनि जनचेतना कार्यक्रमहरू छ। सबैले मिलेर एकमुष्टि हामीले चाहिँ त्यो कुरा अहिलेको अवस्था आएका छौँ र पक्कै पनि यो हामी अहिले पनि सेफ छैनौँ, सेफ जोनमा छैनौँ। चाडबाड आउँदैछ, अझ थप सतर्कता चाहिन्छ। अब तपाईँको प्रश्नको जवाब के हो भने यो कोरोना भाइरस भनेको त एउटा जीवाणु भयो, जीवाणु हो जसले चाहिँ कोभिड-19 रोग लाग्छ। कोभिड-19 भनेको कोरोना भाइरस डिजिज जुन चाहिँ 2019को डिसेम्बरमा पत्ता लागेको भएर यसको नाम चाहिँ एउटा जीवाणु भयो। अर्को चाहिँ जीवाणुले गर्दा विभिन्न लक्षणहरू देखिएको, विभिन्न साइन सिम्पटम देखिएपछि जुन रोग लाग्छ त्यसलाई चाहिँ कोभिड-19 भन्छ। धन्यवाद सर। फेरि पनि सरका आउँछु। अब म्यामले मैले के भन्न चाहेँ, तपाईँहरूको जुन यो प्रहरी मेरो साथी हो, यो नारा तपाईँको मूल नारा थियो, यसले बिचमा कता कता हराएको थियो, सामाजिक विश्लेषणहरूको आरोप रहेको छ। यो आरोपलाई कसरी लिनुहुन्छ? अब हाम्रो त के हो भने विशेष गरी कम्युनिटी पुलिस पार्टनरसिप भनेर जुन चाहिँ अब सामाजिक अपराधको कुराहरू होइन र अलिकति पुलिस के हो भन्ने कुरालाई अलिकति बुझाउनलाई, आम जनतालाई बुझाउनको लागि पनि ती कुराहरू हुन त त्यसलाई चाहिँ बेला बेला विभिन्न थिमहरूमा आएको हो कि त्यो चाहिँ अब कहिले प्रहरी मेरो साथी भन्ने होइन, पहिला अब हाम्रो सामुदायिक प्रहरी होइन, त्यस्तै विभिन्न अब रूपमा आएको हो। अहिले चाहिँ हामीले यो कम्युनिटी पुलिस पार्टनरसिप भनेर ती कामहरू सबै एउटै छातामुनि लिएर आयो, त्यो कामहरू चाहिँ गर्छौँ होइन, सामुदायिक प्रहरी अन्तर्गत। अब त्यही त अब यो कस्तो हुँदो रहेछ नि, कम्प्लेन गर्न धेरै सजिलो र त्यसै पनि फेरि सुरक्षा निकायसँग सबै मान्छे खुसी भयो भने त्यसले राम्रो काम गरेको पनि देखिँदैन जस्तो लाग्छ मलाई। किनकि नराम्रो काम गर्ने मान्छे त पुलिससँग सधैँ बेखुसी हुनु पऱ्यो है, सबै खुसी हुन थाल्यो भने त पुलिसले ठिकसँग काम गरेको छैन भन्ने इन्डिकेसन पनि हो। र अब बिचमा चाहिँ यो फेरि कस्तो भयो भने विशेष गरी जब लकडाउन सुरु भयो त्यस अवस्था मान्छेहरू त घरमा बसे, कामहरू पनि भएन, मतलब आफ्नो दैनिकी चलाउनको लागि जुन काम गर्थ्यो मान्छे त एकदमै घरमा सीमितता हुन थाल्यो नि। अनि त्यस्तो बेलामा चाहिँ अलिकति बढी मैले भनिहालेँ नि, अलिकति टाइट गऱ्यो भने पनि के त अब प्रहरीले राम्रो काम गरेन भनेको छ, अब काहीँ न काहीँ अलिकति कन्फ्रन्टेसनको अवस्थाहरू पनि आएको छ, अनि त्यसलाई चाहिँ नेगेटिभली प्रस्तुत हुने कुराहरू पनि भयो। स्वाभाविक रूपमा बाटोमा चाहिँ निस्किने, अब खानाकै लागि सङ्घर्ष गरेर निस्किने होला, रिक्सा चालक होला, तपाईँको ठेलागाडामा विभिन्न सामानहरू राखेर बेच्ने होला, अथवा फुटपाथ पसलमा राख्ने होला, अब तिनीहरू नियन्त्रण लिँदै ल पुलिसले चाहिँ गरिबमाथि ज्यादती गर्यो भन्ने कुराहरू पनि आउने होला। त रियालिटी त त्यो होइन नि त होइन। यो चाहिँ सबै चाहिँ हामीले यो तत्काल यो कोभिडको यो सङ्कट व्यवस्थापनको लागि गरेका कामहरू थियो। अब उठाउन त जसरी उठाइदिए पनि भयो, कहिलेकाहीँ अन्य क्षेत्रका आक्रोशहरू पोख्नको लागि पनि सबैभन्दा के हुँदो रहेछ भने बोल्दैन सुरक्षा निकाय, उनीहरूले प्रतिक्रिया दिँदैन होइन, अनि सबै आक्रोश पोख्न चाहिँ सजिलो हुँदो रहेछ। सिन भिजिबल हरेक ठाउँमा चाहिँ देखिने र नबोल्ने, हामीले अरूले जस्तो चाहिँ प्रतिक्रिया व्यक्त गर्दैनौँ, गर्न सक्दैनौँ। त्यही कारणले सबैभन्दा प्रहार चाहिँ सुरक्षा निकायहरूप्रति भएको जस्तो मैले त त्यसरी व्यक्तिगत रूपमा लिएको छु। र पर्सकै कुरा गर्ने भने कुनै समय जस्तो सुरुको अवस्थामा चाहिँ यो पहिलो चरणको लकडाउनको बेलामा चाहिँ अलिकति क्रिटिसाइजहरू भएको थियो। मलाई लाग्छ पछिल्लो चरणको लकडाउनमा सबैभन्दा प्रशंसा पाएको निकाय नै मलाई सुरक्षा निकाय, त्यसमा पनि नेपाल प्रहरी हो जस्तो लाग्छ, किनभने हामी फ्रन्ट लाइनमा हामी नै भएको हुनाले मैले त्यसरी लिएको छु। हजुर हुन्छ। हेल्दी टक्स हो हेरिरहनु भएको सम्पूर्ण जनतालाई, सम्पूर्ण आम भ्युवरहरूलाई फेरि पनि हामी कार्यक्रमलाई जोड्छौँ एकैछिनको लागि व्यापारिक विश्राम।
चामल, सोयाबिन ओइल तथा सासान ग्रुपका सर्वोत्कृष्ट उत्पादनहरू। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन। हाम्रो स्वास्थ्य हाम्रै हातमा, स्वच्छ जीवन हाम्रै काँधमा। फिट एन्ड हेल्दी रहौँ सबै मिलेर साथमा। द हेल्दी टक शो म दिपेन्द्र चौधरी साथ। यो हो पर्सा टेलिभिजन नेटवर्क र अहिले तपाईँ हेर्दै हुनुहुन्छ माई टिभी। वेल, फेरि पनि स्वागत छ द हेल्दी टक सोमा। तपाईँ सम्पूर्ण हेरिरहनु भएको छ हेल्दी टक सो। हेल्दी टक सोमा विशेष हामी हेल्थ फिट सम्बन्धी कुराकानी गर्छौँ। आज विशेष हामी पाहुनाहरूलाई निम्त्याएर विशेष कुराकानी गर्दैछौँ, विशेष छलफल गर्दैछौँ। विशेष गरेर कोभिड-19 बारेमा कुराकानी गरिरहेछौँ पनि। फेरि पनि स्वागत छ यहाँहरूलाई कार्यक्रम द हेल्दी टक सोमा। श्याम दाइले म फेरि भन्न के छ भने जस्तै यो कोभिड-19 महामारीको जुन यो समय थियो, त्यो समयमा प्रेस पत्रकार भन्ने मिसयुज भएको छ। यहाँ इभेन तपाईँको प्रेसको ज्याकेट लगाएर पनि धेरैले मिसयुज गरिरहेछ। यसलाई तपाईँ कसरी लिनु भएको छ? हामीले सुरुदेखि नै प्रेसको नाममा कुनै पनि मानिसले गलत क्रियाकलाप गर्नुहुन्न भन्ने विषयमा हामी एकदमै यसमा क्लियर छौँ र बेला बखत हामीले आफै स्वयं उपस्थित भएर पनि घण्टाघरमा उपस्थित भएर, माइस्थानमा उपस्थित भएर, अन्य तपाईँको भिड हुने ठाउँहरूमा उपस्थित भएर नचिनेका गैर पत्रकारिता क्षेत्रभन्दा अलग्गै रहेका व्यक्तिहरूले प्रेसको ज्याकेट, प्रेसको तपाईँको कार्ड बोकेर हिँडेका व्यक्तिहरूलाई हामीले आफैलाई नियन्त्रणमा गरेर हामीले बुझाउने पनि काम गरेका छौँ। र मेरो भनाइको मतलब के हो भने अघि एसपी साहबले पनि भनिसक्नु भएको छ, एउटा मान्छेले गलत गर्यो भन्दैमा समग्रमा तपाईँको त्यो पेसा, त्यो व्यवसाय, त्यसमा संलग्न रहेका सबै मान्छेहरू गलतै हुन्छन् भन्ने हुन्न। हामीले सिक्दै जाने हो, सुध्रिँदै र सुधार्दै लग्ने हो। र सिक्दै जाने, सुध्रिँदै र सुधार्दै लग्ने क्रममा मलाई लाग्छ यताको दिनमा धेरै सुधार भएको छ एसपी साहब, होइन? विगतमा त अब कहिलेकाहीँ एसपी साहबसँग पनि झगडा हुन्थ्यो। अब हामी भन्थ्यौँ अब कहिलेकाहीँ तपाईँको अब अलिकति समन्वयको अभावमा पनि एक दिन मैले तपाईँको एउटा गाडी समाएर पठाइदिएँ, तुरुन्तै छोडिदिनु भएको छ एसपी साहबले। अनि किन छोड्नु भएको रहेछ भनेर पछि बुझ्दै जाँदा हात बाँध्नु भनेर ऊ हिँडेर छ। सायद मलाई लाग्छ काहीँ तपाईँको प्रहरीलाई मिनरल वाटर, प्रहरीलाई तपाईँको पानी, सञ्चारकर्मीहरूलाई मिनरल वाटर, सञ्चारकर्मीहरूलाई तपाईँको बिस्कुट, यस्ता यस्ता कहिलेकाहीँ हामीसँग समन्वय नहुँदाखेरि पनि केही जटिलता र समस्याहरू चाहिँ भएका छन्। तर प्रेसको नाम दुरुपयोग भएको कुरा चाहिँ नौलो होइन है। वीरगञ्जको सन्दर्भमा फेरि तपाईँको हेर्नुहोस् न, तपाईँको वीरगञ्जको मात्रै कुरा किन लिएर तपाईँको काठमाडौँमा हेर्नुहोस् त, तपाईँको ललितपुरमा तपाईँको त्यो कुन जात्राको दिन एसपी साहब अस्ति हालसालै मात्रै भयो नि एउटा ललितपुरमा, त्यो जात्राको दिन तपाईँको प्रेसको ज्याकेट लगाएर प्रहरीले तपाईँको ढुङ्गा हालिरहेको थियो, होइन? अब यस्ता घटनाहरू हुन्छन् भन्दैमा हामीले त्यो पेसा नै तपाईँको अलिकति गनाएको छ भनेर भनिहाल्ने कुरा त हुँदैन। तर त्यसलाई हामीले सुधार्दै लानु पर्ला भन्ने यहाँबाट चाहिँ कस्तो किसिमको प्रयास रहेछ? र हामीले सुरुका दिनमा अब मैले अघि भने तपाईँको यो नयाँ थियो नि त, तपाईँको कोरोना केही पनि होइन, के हो र यो त अब भन्ने थियो, हाम्रो अनुभव पनि थिएन। अनि जब तपाईँलाई पहिलो एउटा म चाहिँ यहाँ पर्सामा पत्रकार महासङ्घको अध्यक्ष म, अनि म आफै सङ्क्रमित भइसकेपछि चाहिँ अब चाहिँ प्रहरी प्रशासनले हाम्रै लागि केही न केही कडाइ गर्न खोजेर छ है भन्ने एउटा आत्मानुभूति चाहिँ भयो है मलाई। अनि त्यसपछि चाहिँ मैले ल अब चाहिँ हामी रह्यौँ भने मात्र पत्रकारिता बाँच्ने हो नि
वीरगन्जको सन्दर्भमा हामी बाँच्यौँ भने मात्रै हामीले पत्रकारिता गर्ने हो, फिल्ममा बोल्ने हो, टिभीमा देखिने हो, तपाईँको कलमले समाचारहरू लेख्ने हो, पत्र पत्रिका लेख्ने हो, अनलाइनमा आफ्ना भ्युजहरू आउने हुन्। त्यसले गर्दा सबभन्दा पहिलो चाहिँ उपाय चाहिँ हामी आफू बाँच्नुपर्छ। आफू बाँच्नको निम्ति चाहिँ यो महामारीबाट बस्नेको निम्ति जुन जुन उपायको अवलम्बन गर्नुपर्छ भनेर तपाईँको एउटा विज्ञहरूले भनिरहेका छन्, त्यो अवलम्बन गर्नुपर्ने सबै कुराहरू चाहिँ अप्नाएर मात्रै हामी लाग्नुपर्छ है भन्ने कुराहरू भयो। र त्यही ढङ्गले हामीले म्यासेज पनि हामीले प्रभाव गऱ्यौँ। त्यो म्यासेज प्रभाव भइसकेपछि मलाई लाग्छ धेरै सुधारहरू आयो भन्ने मैले बुझेको छु। तपाईँको एकपटक त यस्तो भइदियो कि तपाईँको म आफूले पनि सञ्चारकर्मी मित्रहरूलाई तपाईँको चाहिँ यसरी बाहिर नहिँड्नुहोस् न भन्न सक्ने अवस्थै थिएन। अनि भित्रभित्र चाहिँ अलिअलि प्रहरीले चाहिँ कडाइ गरिदियो हुन्थ्यो है, मलाई पनि ठिक हुन्थ्यो भन्ने मलाई लागेको हुन्थ्यो। भित्रभित्र त लाग्छ मलाई। अब यो बाबा कस्तो भइदियो भने तपाईँको यहाँ अब छ नि पत्रकार भन्ने बित्तिकै त समाजको सर्वेसर्वा हो कि भन्ने एउटा मान्छेमा एउटा भ्रम छ क्या पर्यो। तपाईँको पत्रकार पनि त समाजको अङ्ग हो भनेर बुझ्नु पर्यो, पत्रकारलाई नियम लाग्छ भनेर बुझ्नु पर्यो, पत्रकारलाई कानुन लाग्छ भनेर बुझ्नु पर्यो, पत्रकारलाई तपाईँको राज्यको एउटा सङ्कटको बेलामा त्यो सङ्कट निवारणका निम्ति राज्यले तपाईँको अप्नाएका सबै पोलिसी सबै नीतिहरूलाई पालना गरेर मात्रै हामी हिँड्नुपर्छ भन्ने कुरो बुझिदिनु पर्यो। त्यो नबुझ्दाखेरि चाहिँ तपाईँको समस्याहरू सिर्जना भए र बिस्तारै तपाईँको चाहिँ त्यसरी मै हुँ भन्ने मान्छेहरू चाहिँ मै हुँ पत्रकार भन्ने मान्छेहरू चाहिँ त्यति देखिएन। र वास्तविक अर्थमा अझ अब यहाँ भन्न त भोलि तपाईँको विरोधै होला, साथीहरूले फेरि उ गर्लान्। जिन्दगीभरि तपाईँको पत्रकारिताको माध्यमले घर परिवार समाजलाई तपाईँको आँखा देखाइरहेका व्यक्तिहरू चाहिँ यो कोरोना भाइरसको बेलामा त्यति मात्रामा तपाईँको सडकमा देखिएनन् है, देखिएनन् त्यति मात्रामा। जिम्मेवारी बोध उनीहरूले गरे। तर अनि हामी अलिकति तपाईँको नयाँ जोस छ, नयाँ जाँगर छ, नयाँ उत्साह छ। पत्रकारिताको माध्यमले गरिसकेपछि समाजले चिनोस्, प्रहरीले चाहिँ सलाम ठोकोस्, तपाईँको अन्य प्रशासनले सलाम ठोकोस्, समाजका विभिन्न तह तबकाका मान्छेहरूले चाहिँ तपाईँको यस्तो महामारीको बिचमा पनि हामी देखिएका छौँ भनेर उसले हाम्रो चाहिँ पहिचानलाई चाहिँ तपाईँको स्थापित गर्न सकोस् भन्ने एउटा अपत्यारिलो खालको भ्रमले गर्दाखेरि चाहिँ तपाईँको समस्याहरू सिर्जना भए। र त्यही समस्याका कारण हामी धेरैजना प्रभावित पनि भयौँ, धेरैजना सङ्क्रमित पनि भयौँ। र यसलाई नियन्त्रणका निम्ति हुन त हामीले के गर्न सक्छौँ र बेलामा हामीसँग जे स्रोत र साधनहरू उपलब्ध भए, पत्रकार महासङ्घ आफै तपाईँको स्रोत र साधनले पर्याप्त भएको संस्था होइन। तपाईँको जहाँबाट जुन निकायबाट स्रोत र साधनहरू तपाईँको प्राप्त भए ती स्रोत र साधनहरूलाई जुन आवश्यकीय साथीहरूलाई जसले हामीले पहिचान गऱ्यौँ यसलाई चाहिँ समस्या होला, मास्क पनि किन्न नसक्ने अवस्था होला, ग्लभ्स पनि किन्न नसक्ने अवस्था होला, सेनिटाइज पनि तपाईँको खरिद गर्न नसक्ने अवस्था होला। बिहान बेलुका हातमुख जोड्नलाई पनि समस्याका कारण साथीहरू चाहिँ तपाईँको एकदम चिन्तित होलान् है भन्ने कुरालाई हामीले महसुस गरेर के हामीले राहतका व्यवस्थापनहरू हामीले गऱ्यौँ। तपाईँको खाद्यान्नको व्यवस्था गऱ्यौँ, अन्य तपाईँको स्वास्थ्य सामग्रीका व्यवस्थापन गऱ्यौँ। हामीले जे सोचेको थियो, जे अपेक्षा भएको थियो साथीहरूले गरेका थियो त्यो त गर्न सकेनौँ होला। र हामीले एउटा चाहिँ के गऱ्यौँ भने हुन त वीरगन्ज महानगरपालिकालाई भनेर नै हामीले गऱ्यौँ 110जना नेपाल पत्रकार महासङ्घको साधारण सदस्यहरूको बिमा चाहिँ गऱ्यौँ। हामीले कोरोना बिमा गऱ्यौँ र त्यो कोरोना बिमा गरिसकेपछि सङ्क्रमित भएका व्यक्तिहरूले कमसेकम तपाईँको 1 लाख रुपियाँ त प्राप्त गरे नि। त्यसको अगुवाई त पत्रकार महासङ्घले गर्यो। र त्यसले गर्दाखेरि र यो मैले त यो खट्नुपर्छ र कोरोना तपाईँको सङ्क्रमित भएपछि 1 लाख रुपियाँ चाहिँ पाइहालिन्छ नि भन्ने ढङ्गको त्यो आशय त होइन। तर कर्तव्य पथमा इमान्दारिताका साथ लाग्ने साथीहरूको निम्ति त्यो पनि त एउटा किसिमको सपोर्टिङ त भयो। त्यो सपोर्टिङले सम्पूर्ण मात्रामा त होइन, तर पनि हामीले केही कुराहरू अपनाउने हामीले योजना बनायौँ। र अहिले तपाईँको अब त सबै चिज खुला भइसकेको छ, स्कुल पनि खुला गर्ने कुराहरू आइसकेका छन्। काठमाडौँमा पनि तपाईँको स्कुल खुला गर्ने र 7 दिनमा 1 दिन विद्यार्थीहरू जाने अवस्था पनि बनिरहेको छ। बिस्तारै सबै जनजीवनलाई एउटा सामान्यीकरणतर्फ तपाईँको राज्य लागिरहेको बेलामा अब हामी चाहिँ सम्पूर्ण रूपमा चाहिँ एकदम खुल्लम छौँ र छाडा ढङ्गबाट पत्रकारिता गर्नुपर्छ भन्ने चाहिँ होइन। हामीले आफ्नो सुरक्षा हामी आफै गर्नुपर्छ है भन्ने ढङ्गले हरेक पेसा र व्यवसायीहरूले हामी लाग्यौँ भने चाहिँ मलाई लाग्छ यी जटिलताबाट हामीले केही न केही मात्रामा भयो भने हामी बस्न सक्छौँ भन्ने मलाई लाग्दछ। र त्यो चाहिँ तपाईँको यो पेसा चाहिँ यो व्यवसाय चाहिँ तपाईँले राखेका प्रश्न चाहिँ सञ्चारकर्मीको लागि मात्र होइन बाबा। हामी आम तहमा हामीले सबैले इमान्दारिताका साथ त्यो बुझिदिनु पऱ्यो नि।
प्रहरीले बुझिदिनु पर्ला, डक्टरसाहबहरूले बुझिदिनु पर्ला, अन्य हामी सञ्चारकर्मीहरूले बुझिदिनु पर्ला, अन्य कर्मचारीहरूले बुझिदिनु पर्ला, विभिन्न पेसा व्यवसायीहरूले बुझिदिनु पर्ला। हरेक व्यक्तिहरूले हामीले बुझ्यौँ भनेदेखि त तपाईँको हामी बच्न सक्छौँ नि। हेर्नुहोस् त कस्तो भयावह अवस्था। अघि एसपी साहबले भन्नुभयो नि 53 जना थुन्नु हाल्दा तपाईँको कोभिड सङ्क्रमण भयो। के भयो होला तपाईँको जिल्ला प्रहरी कार्यालयको अवस्था? त्यति बेलाको अनुभूति कस्तो भयो होला हामीले कल्पना पनि गर्न सक्दैनौँ। मैले तपाईँको अब एसपी साहबमा त अलिकति तपाईँको दृढता थियो, केही पनि भएन। तर उहाँको घर परिवारको अवस्था कस्तो भयो होला? अन्य तपाईँको मान्छेहरू, अन्य प्रहरीहरूको अवस्था कस्तो भयो होला? उनीहरूको आफन्त, उनीहरूको घर, उनीहरूको परिवार कति चिन्तित भयो होला? विदेशको तपाईँको तथ्याङ्कहरू हामीले हेरेका छौँ, विदेशका तपाईँको भिडियोहरू हामीले हेरेका छौँ, न्युजहरू हामीले हेरेका छौँ। अब हेरौँ न हिमाञ्चल केबिनको त्यति लामो इतिहास भएको अवस्था अहिले के भयो हेर्नुहोस् त बिचरा कोभिडको महामारीको कारण। र मैले भन्नको मतलब के हो भने सङ्क्रमण पत्रकार हुँ भन्दैमा सङ्क्रमणबाट बचिँदैन, सङ्क्रमणले छुँदैन भन्ने होइन। कुनै महामारी आयो भने पत्रकार पनि यही समाजका अङ्ग हुन्, यही समाजका उत्पत्ति हुन्, उनीहरू पनि त्यो महामारीको चपेटामा पर्न सक्छन्। र त्यसै कारण त्यो महामारीको चपेटाबाट बच्नका निम्ति हामीले अपनाउनु पर्ने सबै कुराहरू हामीले अपनाएर पत्रकारिता गऱ्यौँ भने मात्रै केही न केही मात्रामा तपाईँको यसबाट हामीले मुक्ति पाउन सक्छौँ भन्ने मलाई लाग्दछ। र तपाईँको हुँदा हामी अन्तिममा प्रवेश गरिसकेका छौँ। यो द हेल्दी टक सो मार्फत तपाईँहरूलाई यहाँका आम तहमा सबै तह र तबका, पेसा, व्यवसायी, हरेक जाति, भाषा, धर्म, संस्कृति, सम्प्रदाय, समुदायलाई मैले भन्नुपर्ने कुराहरू के हो भने कतिपय ठाउँमा सञ्चारका बारेमा एसपी साहबले पनि टिप्पणी गर्नुहोला, मैले प्रहरीको बारेमा पनि टिप्पणी गरौँला। तर मैले पत्रकारले टिप्पणी गरिदिएनन् भने त सकी गरे एसपी साहब। तपाईँले गलत ढङ्गले बुझिदिनु भयो नि त डाक्टर साहब। पत्रकारले बोलिदिएनन् भने, पत्रकारले लेखिदिएनन् भने, पत्रकारले तपाईँको दृश्य देखाइदिएनन् भने हामी कुन अवस्थामा पुग्थ्यौँ? हाम्रो समाज कहाँ हुन्थ्यो? तपाईँ हेर्नुहोस् त अहिले तपाईँको चोरी, डकैती, लुट, बलात्कार, अपहरण, हत्या हरेक दिन तपाईँको भइरहन्थ्यो होला नि। तपाईँको सबै मान्छे एउटा मुर्दा शान्तिको अवस्थामा सिर्जना भइदियो भने त त्यो मुर्दा शान्तिको अवस्थाबाट बस्नका निम्ति त हामीले लेख्नै पर्यो, हामीले देखाउनै पर्यो, हामीले बोल्नै पर्यो। र अहिले अब एसपी साहबले अघि कुरा गर्नुभयो यताका दिनमा प्रहरीको साख अलिकति बढेको भन्ने कुरा उहाँले गर्नुभयो। वास्तवमा सत्य कुरा पनि हो। तर प्रहरी भनेको त प्रहरी नै हुनु पर्यो नि बाबा। प्रहरीलाई देख्ने बित्तिकै तपाईँको चोर, डाका, अपराधी फटाएर थरेर काँपेर भाग्नै पर्यो नि। तपाईँको प्रहरी एकदम तपाईँको त्यो मुर्दा शान्ति जस्तो भएर चुप लाएर बस्यो भने त सच्ची गर्ने प्रहरीको अर्थै भएन नि एसपी साहब। मैले भन्नको मतलब के हो भने तपाईँले काम गर्दाखेरि, जिल्ला प्रहरी कार्यालयले आफ्नो तपाईँको कार्य सम्पादन गर्दाखेरि कसैले तपाईँको यो भन्ला र ऊ भन्ला, आलोचना गर्ला, टिका टिप्पणी गर्ला भनेर तर्सेर चुप लाएर डराएर तपाईँ बस्दिनु भयो, थन्किदिनु भने त प्रहरीको अर्थै भएन। प्रहरी देख्ने बित्तिकै चोर भाग्नु पर्यो, डाका भाग्नु पर्यो, फटा भाग्नु पर्यो, गैर पत्रकार भाग्नु पर्यो, तपाईँको गैर व्यवसायीहरू भाग्नु पर्यो, गलत ढङ्गबाट अपवित्र ढङ्गबाट कारोबार गर्ने मान्छेहरू तर्सनु पर्यो, थरेर काँपेर तपाईँको प्रहरी आउँछ भन्ने बित्तिकै तपाईँको त्यो अपराधबाट मैले कहिले अपराध गर्दिनँ भन्ने ढङ्गको त्यसमा आत्मा अनुभूति हुनु पर्यो। त्यस प्रकारले तपाईँहरू लाग्नु पर्यो नि। अब टिका टिप्पणी गरे भन्दैमा तपाईँ अन्त्यमा आफ्नो दायित्व र बाट तपाईँ पन्छिनुहुन्छ भने त समस्या भइहाल्छ। मलाई लाग्छ दायित्वबाट पन्छा छैन पर्सा प्रहरी, दायित्वलाई बुझेको छ। दायित्वलाई बुझेको भए तपाईँको टिका टिप्पणीहरू हुन्छन्। र जुन व्यक्ति, जुन संस्था, जुन तपाईँको पेसा र व्यवसायीहरूको तपाईँको टिका टिप्पणी भएर भने त सकियो नि। जसलाई समाजले तपाईँको स्वीकारोक्ति गरेको छ त्यसप्रति गुनासा र टिप्पणी हुनु स्वाभाविक हो। तर गुनासा र टिप्पणी आए भन्दैमा चाहिँ हामीले यसरी इमान्दारिताका साथ गर्दै पनि हामीमाथि चाहिँ मिडियाहरू खन्यो, हामीमाथि चाहिँ टिप्पणीहरू भए, हामीमाथि चाहिँ सामाजिक सञ्जालले चाहिँ तपाईँको यसरी टिका टिप्पणीहरू गर्यो भनेर त्यति आत्तिरहनु जरुरी छैन। आत्तिर पनि हुन्न भन्ने मलाई लाग्छ। तपाईँ काम गरिरहनु भएको छ, मूल्याङ्कन भइरहेको छ नि, समाजले मूल्याङ्कन गरिरहेको छ नि त। तपाईँ भोलि तपाईँको पर्सा जिल्लाबाट छोडेर जाँदाखेरि कति तपाईँले के गर्नु भएको रहेछ भन्ने कुरोको मूल्याङ्कन भइहाल्छ नि। आखिर हेरिरहनु भएको छ, समाजले हेरेको छ, नागरिक समाजले हेरेको छ, अन्य तह र तबकाले हेरेको छ, हामीले हेरेका छौँ, सबै मिडियाहरूले हेरिरहेकै छन् नि, होइन र? एकदमै हो। हुन्छ त यी कुराहरूलाई चाहिँ हामीले अलिकति गरेर जाउँ भन्ने मलाई लाग्दछ। र अब यो समग्रमा अब
अब डाक्टर साहबले हुन्छ यो विषयवस्तु नै यही छ, अब हामी कोभिड नियन्त्रणका विषयलाई नै हामी आधार बनाएर यो टक सोको कार्यक्रमको आयोजना गरेका छौँ। पहिलो एपिसोड होला तपाईँको। यो एपिसोड एउटा पहिलो एपिसोड निरन्तरसम्म कहिल्यै तपाईँको अन्त्य नहुने गरी तपाईँ पनि जानु पऱ्यो, तपाईँको टेलिभिजन जानु पऱ्यो। यसमा एउटा कुनै पनि अर्थको तपाईँको यसमा तपाईँको विश्राम आउनु भएन। यो विश्राम आइदिएन भनेदेखि तपाईँको टेलिभिजनको अर्थ रहन्छ, तपाईँको कार्यक्रमको अर्थ रहन्छ, हाम्रो अर्थ रहला, एसपी साहबको अर्थ रहला, अरू तहरा तब्काको अर्थ रहला। र हामी आफू जिम्मेवार बनौँ, म जिम्मेवार बनाउँ, तपाईँ जिम्मेवार बन्नु पऱ्यो, उहाँ जिम्मेवार बन्नु पऱ्यो, एसपी साहबको पाठका कुराहरू एसपी साहब जिम्मेवार बन्नु पऱ्यो। सबै तहरा तब्का जिम्मेवारीका साथ हामी लाग्यौँ भनेदेखि मलाई लाग्छ तपाईँले जुन उद्देश्यका साथ यो कार्यक्रमको तपाईँको डिजाइन गर्नुभएको छ, यसले एउटा सार्थकता प्राप्त गर्न सक्ला। र त्यो सार्थकता प्राप्त गरिसकेपछि यसको निरन्तरताको पनि तपाईँको कसैले प्रश्न चिन्ह उठाउनु पर्ने अवस्था आउला जस्तो मलाई लाग्दैन। र हामी आफू चाहिँ सच्चिनु पऱ्यो है, आफू सच्चिनु पऱ्यो, म सच्चिनु पऱ्यो नि। मैले कसैमाथि टिका टिप्पणी गरेँ भने म माथि अरूले टिका टिप्पणी गर्छ कि गर्दैन भन्ने कुरोको मैले सोच्नु पऱ्यो नि। मैले अरूलाई एउटा अम्लो देखाउनुभन्दा पहिला आफूमाथि 2-4 अम्ला देखिया छ कि तेर्सिया छ कि त्यो मैले हेर्नु पऱ्यो। त्यो हेऱ्यौँ भनेदेखि मलाई लाग्छ मूलभूत समस्या यहाँ छन्। यो समस्यालाई समाधान गर्ने तपाईँ हामी नै हौँ र यो समस्याबाट हामी मुक्ति पाउँछौँ। हुन्छ त म फेरि पनि दाइ आउँछु। कार्यक्रमको अन्त्यतिर छौँ। दर्शकले मैले के भन्न चाहेँ, यस्तो महामारीको जुन यो घडी छ, यो लहर छ, यसमा बिरामीले चेकजाँच गर्दाखेरि आफू कति हदसम्म सुरक्षित छु भन्ने यहाँको अनुभव के लाग्छ? वास्तवमा त्यो सुरुको जुन भयो नि, मान्छे नहेर्न जाने, सङ्क्रमितहरू छन् भेट्न, त्यो कतै न कतै चाहिँ एउटा मानसिकता, मनोविज्ञान चाहिँ के थियो भन्दाखेरि म सुरक्षित छैन भन्ने मनोविज्ञान थियो। तर वास्तवमा त्यो एउटा मनोविज्ञान थियो। धेरै जो वास्तव पोजिटिभ एक्सपोज भयो, हामी गण्डक अस्पतालमा हामी त्यति हेऱ्यौँ, एक्सपोज पोजिटिभ केसहरूमा समस्त जुन प्रोटेक्टिभ कुराहरू लगाएर जाँदाखेरि चाहिँ धेरै न्यून सङ्ख्यामा मात्रै हाम्रो पुरै अनुभव 4 महिना के अनुभव गर्नुहुन्छ भने त्यहाँ काम गर्दा गर्दै जम्मा 4 देखि 5 जना मात्रै सङ्क्रमित भएको त्यहाँ चाहिँ। बाँकी 125 जना सङ्क्रमित भएका हुन् स्वास्थ्य कर्मीहरू। त्यो चाहिँ अन्जान थाहा नभइकन स्रोतबाट चाहिँ भनौँ न छुन गएको, कन्ट्याक्टमा भएको चिकित्सकहरू नै कति सङ्क्रमित भए होइन, ज्यान जाने जोखिममा पनि पर्नुभयो। त्यसैले चाहिँ नजानेर चाहिँ धेरै सम्भावना रह्यो मान्छेहरूलाई। तैपनि स्वास्थ्य कर्मीहरूलाई चाहिँ यो चाहिँ थियो। मलाई पर्सनल मलाई भन्नुहुन्छ भने मेरो अनुभव भन्नुहुन्छ भने मलाई चाहिँ कहिले पनि म जोखिममा छु, तर सतर्क र सजग रह्यो भने चाहिँ यो कोरोना सङ्क्रमण र ईश्वरको कृपाले अहिलेसम्म म सायद नेपालकै सबभन्दा बढी एक्सपोज चिकित्सक मध्ये छु। पुरै नेपालभरि नै मैले स्वयंले 5 जना पोजिटिभ केसहरूलाई इन्ट्युबेट गरेको नन एनेस्थेटिक पर्सन पनि हुँ म। त ईश्वरको कृपाले सजगता अपनाएर हो सायद। अरू साथीहरूले चाहिँ त्यो कुरा डराएर कतै न कतै थोरै त्यो चाहिँ बोध हुन्थ्यो। जोखिममा चाहिँ एज सच सबैजना छौँ, तर जोखिममा चाहिँ सबैजना चाहिँ छौँ, तर सजगता अपनाउनु पर्छ भन्ने जस्तो लाग्छ। धन्यवाद सर। म्यामले मैले के भन्न चाहेँ, प्रश्न के गर्न चाहेँ भने यो महामारीको समयमा सुरक्षाकर्मीहरू स्वयं आफै सङ्क्रमित भइरहेको छ। त्यो सब सङ्क्रमित भएकाहरूलाई कसरी उपचारका प्रक्रियाहरू अगाडि बढाइरहनु भएको छ यहाँले? हजुर, अब सर्वप्रथम त मैले अहिले पनि उल्लेख गरेको छु, जुन चाहिँ अब सङ्क्रमित भएर पनि अब सिम्टमहरू छैन, जसलाई चाहिँ सामान्य उनीहरूको स्वास्थ्य अवस्था ठिक भएको छ, त्यस्तो छन् भने चाहिँ हामीले सुरक्षाकर्मीहरूको लागि इस्टाब्लिस गरेको आइसोलेसनमै राख्ने गरेको छ। तर उनीहरूलाई चाहिँ अब अलिकति आत्मबल डर होस् भनेर हामीले जस्तै अब त्यो बाफ लिने भाँडो, तातो पानी तताउने भाँडोदेखि लिएर उनीहरूले अब हामीले अहिले चाहिँ दैनिक अब जुन कुराहरू गर्छौँ, जस्तै अब उनीहरूको इम्युनिटी बुस्टरको कुराहरू त्यो हामीले डाक्टर साहबहरूसँग सल्लाह लिएर सहयोग लिएर उनीहरूले त्यो औषधिहरू पनि दिने गरेका छ। जसलाई चाहिँ स्वास्थ्य समस्याहरू आउँछ उनीहरूलाई चाहिँ हामीले डाक्टर साहबहरूसँग कन्सल्ट गरेर हस्पिटल नै पठाउने गरेका छ। त्यही हुनाले अब सङ्क्रमित हुँदा पनि हामीले कर्मचारीको मनोबल चाहिँ त्यसरी नै उच्च राख्ने गऱ्यौँ। एउटा कुरो त्यो औषधिले कति ठिक हुन्छ उनीहरू त्यो त थाहा छैन, तैपनि अब भिटामिन बी कम्प्लेक्सदेखि लिएर डाक्टरहरूसँग डाक्टर साहबै प्रत्यक्ष हुनुहुन्छ, उहाँले नै उहाँकै एउटा टिमले पनि सहयोग गरेको थियो। त्यो सङ्क्रमितहरूको लागि चाहिँ हामीले जस्तै
के भन्छ च्यवनप्रासदेखि लिएर त्यो खालका चाहिँ छुट्टै ऊ चाहिँ तयारी नै राखेका छौँ कि अनि त्यसले गर्दा उनीहरूलाई एक त अब त्यसले केही असर पनि गर्ला र दोस्रो कुरा चाहिँ विशेष गरी मनोबल उच्च राख्नलाई सहयोग हुन्छ र हामीले अब उनीहरूको लागि चाहिँ त्यो वाइफाई समेत भएका चाहिँ भएको ठाउँमा राखेका छौँ र एकै ठाउँमा चाहिँ सबै सेक्युरिटी फोर्सेसहरू एकै ठाउँ हुँदा उनीहरू बिचमा इन्टरेक्सनहरू पनि हुने र अलिकति हस्टेलमा जस्तो गरेर एकदम आइसोलेसन त आइसोलेसन तर पुरै त्यो एकदमै चुपचाप बस्नुपर्ने अवस्थाहरू पनि हुँदैन अब छुट्टै खालको अलिकति जीवनशैली पनि छुट्टै खालको हुन्छ सुरक्षाकर्मीहरूको लागि हामीले त स्पिकरहरूदेखि लिएर उनीहरूले एक्सर्साइज गर्न चाह्यो भने त म्युजिकको कुराहरू सबै त्यो व्यवस्था गरेका छौँ त्यो हुनाले अब मलाई लाग्छ वर्षामा चाहिँ ओभरअल सुरक्षाकर्मीहरूको मतलब अवस्था चाहिँ राम्रै छ एउटा अलिकति क्रिटिकल अवस्था भयो भने डाक्टर साहबले राम्रो टेक केयर गरिदिनु भएको छ हामी उहाँसँगै कन्सल्ट गर्छौँ नर्मल अवस्थाका सङ्क्रमितहरूलाई चाहिँ हामीले छुट्टै व्यवस्थापन गरेका छौँ हुन्छ म्याम द हेल्दी टक सोको अन्त्यतिर छौँ जाँदा जाँदै द हेल्दी टक सो हेरिनु भएको सम्पूर्ण सञ्चारकर्मी भ्युवरहरूलाई के भन्न चाहनुहुन्छ यहाँको दिपेन्द्रजी कुराहरू धेरै आइसकेका छन् हजुर हजुर यसले अघि मैले भनिसकेँ जुन उद्देश्यका साथ यसको परिकल्पना यहाँले गर्नुभएको छ हजुर हजुर त्यो उद्देश्य प्राप्तिको अभियानमा निरन्तरताको म कामना गर्न चाहन्छु र यसले यो हेरेर बसेका समस्त दर्शकहरूलाई कोभिडको महामारीमा हामी छौँ यो कोभिडको महामारीमा एकले अर्कोलाई आलोचना गरेर एकले अर्कोप्रति दोषारोपण गरेर हामी उम्किन सक्ने अवस्थामा छैनौँ समग्रमा मानव अस्तित्वमाथि नै प्रश्न चिन्ह खडा भइरहेको बेलामा हामी आफै यसलाई बच्नको निम्ति अवलम्बन गरिएका उपायहरूलाई पालना गरौँ सबैले आफ्नो तहबाट जो जहाँ छ कर्मचारीले कर्मचारीको तहमा तपाईँको पेसाकर्मीले पेसाकर्मीको तहमा व्यापारीले व्यापारीको तहमा पत्रकारले पत्रकारको तहमा तपाईँको वकिलले वकिलको तहमा विद्यार्थीले विद्यार्थीको तहमा शिक्षकले शिक्षकको तहमा हरेक तह र तबकाले आफ्नो तहबाट अपनाउनु पर्ने सबै सुरक्षाका मापदण्डहरूलाई अपनाएर हामी अगाडि बढ्यौँ भनेदेखि मलाई लाग्छ जुन प्रकारको अपेक्षा राज्यले सरकारले राज्यका निकायले संयन्त्रले आम नागरिकसँग गरेको छ त्यो अपेक्षा पुरा हुन सक्छ र त्यो अपेक्षा पुरा गर्ने अभियानमा हामीले सरकारलाई मात्र गाली गर्ने होइन मिडियालाई मात्रै गाली गर्ने होइन सरकारका संयन्त्रलाई मात्रै दोषारोपण गर्ने होइन त्यसमा म कति जिम्मेवार छु सरकार भनेको म हो सरकार भनेको तपाईँ हो राज्य भनेको उहाँ हो राज्य भनेको उहाँ हो हामी छौँ तब सरकार छौँ हामी छौँ तब राष्ट्र छ हामी छौँ तब राज्य छ र हामी सरकार राज्य राष्ट्र हामी स्वयं सबै आफै भएको हुनाले त्यसभित्र हामीले पालना गर्नुपर्ने हरेक नियमहरू छन् ती नियमलाई पालना गरेर अगाडि बढौँ हर प्रकारका समस्याबाट हामीले मुक्ति पाउँछौँ र यो महामारी धेरै लामो समयसम्म टिकाउ होला जस्तो त मलाई लाग्दैन योभन्दा पनि धेरै ठुल्ठुला महामारीबाट विश्वले मुक्ति प्राप्त गरिसकेको छ र त्यो अनुभव पुरा विश्वसँग भएको हुनाले यसलाई पनि त्यही रूपमा हामीले लिएर कमसेकम राज्यको भार तपाईँ हामी माथि नपरोस् एउटा तपाईँको कोभिड सङ्क्रमितलाई तपाईँको मलाई लाग्छ सङ्क्रमण भएदेखि त्यसलाई सङ्क्रमण मुक्त गराएर घर पठाउन्जेलसम्म झन्डै 3 लाख 4 लाख रुपियाँ राज्यको खर्च छ सरकारको खर्च छ त्यो कुरालाई त हामीले बुझ्नु पर्यो नि राज्यले त गरिरहेकै छ तर राज्यले गर्नै नपर्ने अवस्थाको सिर्जना कसरी गर्न सकिन्छ त्यसमा लाग्नको निम्ति आम दर्शकहरूलाई श्रोताहरूलाई म आग्रह गर्छु धन्यवाद अब डाक्टर साहब जाँदा जाँदै हेल्दी टक सो हेरिरहनु भएको सम्पूर्ण स्वास्थ्य कर्मी साथसाथै सम्पूर्ण भ्युवरहरूलाई के सन्देश दिन चाहनुहुन्छ म अन्त्यमा एउटा अङ्ग्रेजी कोट चाहिँ प्रयोग गर्न चाहन्छु वाट एभर सिम्स एज एन एन्ड इज द न्यू बिगिनिङ वास्तवमा हामीले यो सायद यो टक सोको अन्त्यतिर छौँ तर यो तपाईँको लागि चाहिँ एउटा नयाँ सुरुवात हो र कोरोना को चाहिँ मध्याहतिर हामी छौँ यसलाई धेरैले सोचिरहनु भएको होला हामी अन्ततिर आइसकेका छौँ तर यो न्यू बिगिनिङ हो फेरि पनि यो चाडबाड आउँदैछ त्यसैले म छोटकरीमा के भन्न चाहन्छु श्रोताहरूलाई भने अब चाडबाड भिडभाडको समय आउँदैछ कृपया वैज्ञानिक तवरले आधारमा जुन सुरक्षाका उपायहरू जुन रोकथामका उपायहरू बताइएको छ जस्तो भिडभाड नगर्नुहोस् मास्कको प्रयोग गर्नुहोस् साबुन पानीले हात धुनुहोस् सकभर अनावश्यक रूपमा बाहिर नहिँड्नुहोस्
भन्ने कुराहरू छ त्यसलाई अक्षरशः पालना गरेर यो कोभिड भनेको उपचार गरेर सकिने, उहाँले अघि भने जस्तो लाखौँ करोडौँ खर्च हुन्छ, उपचार गरेर नजाने रोग हो, त्यसको उपाय भनेको रोकथाम नै हो। त्यो रोकथामका उपायहरू गर्न चाहिँ समस्त नागरिक समाजमा मेरो विनम्र हार्दिक आग्रह छ। धन्यवाद सर। म्यामलाई मैले फेरि जाँदै भन्न चाहेँ, हेल्दी टक सो हेर्नुभएको सम्पूर्ण स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मी लगायत आम जनता, आम महानुभावमा के सन्देश दिन चाहनुहुन्छ? सर्वप्रथम त अब हेल्दी टक सो, त्यसै गरी अब माई टेलिभिजनको उत्तरोत्तर प्रगतिको कामना र सबैको आफ्नो ठाउँबाट दायित्व छ। यो सरकारको एकल प्रयासले सम्भव हुँदैन, त्यो कुरा हाम्रो चाहिँ पूर्ववक्ता डाक्टर साहब र अब अध्यक्षज्यूले भनिसक्नु भएको छ। त्यही हुनाले त्यो अरूको गल्तीबाट सिक्ने हो, आफै त्यो गल्ती गरेर पश्चाताप गरेर काम छैन। नर्मल जीवनमा जानु जरुरी छ, तर त्यसको मतलब अहिले पनि हामी पहिलाकै सोच र शैलीले गयौँ भने अवश्य पनि हामी अझै दुःखद परिस्थितिमा जाने सम्भावना चाहिँ एकदमै छ। त्यही कारणले ओपन गरेको छ, त्यो ओपन गरेको अवस्थालाई चाहिँ त्यसलाई अब सबै कुरा सकियो भनेर लिने होइन, यो त हाम्रो आवश्यकता थियो। तर हामीले अझै पनि सजगता अप्नाएनौँ भने फेरि हामी अर्को दुर्घटनामा पर्न सक्छौँ भन्ने कुरा बुझ्न जरुरी छ। र आम जनताले दिनुभएको साथ र सहयोगको लागि एकदमै सबै आम जनता लगायत सबैले आफ्नो ठाउँमा रहेर दिनुभएको साथ र सहयोगको लागि एकदमै धन्यवाद। र हामीले यो युद्ध जितिसकेको अवस्था चाहिँ होइन, त्यही कारण हामी अहिले पनि युद्ध मैदानमै छौँ र यसको जित्नको लागि हामी सबै लाग्नुपर्छ र सजगता नै यसको प्रमुख औषधि हो, नियन्त्रणको प्रमुख उपाय हो। यति नै हो। धन्यवाद म्याम। हाम्रो हेल्दी टक सोमा आउनुभएको तिनै पाहुनालाई एकचोटि नमन गर्छु भित्री दिलदेखि। अमूल्य समय निकालेर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू।